नमस्कार श्रोताबिद, यहाँहरूलाई हाम्रो च्यानलमा पुनः स्वागत छ। आजको यस बसाइमा रामलाल जोशीद्वारा लिखित मदन पुरस्कार जित्न सफल कथा सङ्ग्रहको कथाहरू वाचन गरेर सुनाउन गइरहेको छु। कथा सङ्ग्रहको नाम छ ऐना र कथाहरू यसरी सुरु हुन्छन्। ए हसीना मोहिन चिनले नाई मैं सुमन दादा नाई चिनले अये डाई कहाँ रहो दादा अत्र बरस तक आज कहाँ से आइलो मैं सदर मुकाम में रहूं वही बैठू तय कैसन बाटे हसीना ठीके बाटू दादा कैसन हुई गिलो टू मैं टू एक्को नै चिन्नु टुहिन अस्टे हो जिंदगी धेर बरस हुई गुइल तबे मारे हाँ कहाँ जाई लगले हसीना घर कहाँ हो तोर बजार खेले गिल रहूं दादा अब घरे जाई तू कहाँ जाई लगलो चलो दादा हमार घर आज यहीं बैठो आज तू नाइ जा पाइबो जनलो 18 वर्षपछि बाटोमा भेटिएकी हसिनाले मेरो बाटो छेकिदिएकी थिए। 18 वर्ष पाछे भेट हुइल आज त मैं तुहिन जाई नाइ देम। उसको स्नेह अकाट्य थियो। उसको पछाडि डोरिन बाध्य भए म। 18 वर्षको बिछोडले पनि 28 वर्ष अघिदेखिको आत्मीय सम्बन्ध फिक्का भएको रहेनछ। उस्तै लाडिलो जुवानले मन खिची हसिनाले चलो दादा आज मोरिक साथ चलो। हसिनाको वचन हार्न सकिन। गएँ म उसको पछाडि डोरिएर। मध्य रोडबाट दक्षिण तानिएको बाटो पाउडन्डी हुँदै थारू बस्तीको बीचमा पुग्यो। बस्ती बीचको सडकमा थारूहरू कोही जाँड पिएर मतुवार भएका देखिए, कोही बेहोस भएर लडेका पनि थिए। सडक किनारमा हल्लिँदै मुत्न लागेका देखिए कोही। यी दृश्यहरूले थारू बस्तीका पुराना यादहरूले ताजा गराए एकपटक फेरि। सफा आँगन भएको एक पुरानो शैलीको लामो बुर्के घरभित्र डोराई हसिनाले। डोरे खाटमाथि दरी बिछाएपछि बैठो दादा भनेर आफू डोरीले खण्ड खण्ड बनाएको अँध्यारो कोठाभित्र छिरी। सायद उनकी नन्दी हुँदो। जवान बठनियाले पित्तलको अम्खारोमा पानी ल्याएर दिए। काँचको थालमा ढिक्री बोकेर अँध्यारो सुरुङबाट निस्कियो हसिना। डोकनीमा कुटेको खुर्सानीको अचार र बङ्गुरको मासु थियो साथमा। हँसिलो अनुहार पारेर भने मुसाको चटनी खाइबो दादा। ढिक्री र मुसाको चटनी सानोमा बाँडीचुडी खाएको र मिठो गरी खाएको उसलाई याद रहेछ सायद। हाँसेर भनिदिए हाँ काली काली जवान बठनियाले ल्याएको पहेँलो अम्खराको पानी पिउन लागेथे। जब भित्री भित्तामा टाँगिएको तस्बिरले मेरा पुराना आँखाहरूलाई स्मृति तुलायो। बुक्रे भित्तामा टाँगिएको तस्बिर पुरानो थियो परन्तु स्पष्ट थियो देखिएको। हँसिली हसिना आफ्नै आमाको काखमा खिलखिलाइरहेकी थिए तस्बिरमा। उस्तै खाइलाग्दी र सुन्दर उसकी आमाले छोरीलाई काखमा लिएर उभिएको तस्बिर। मलाई लाग्यो तस्बिर बोल्दैछ तर बोलेन। तस्बिरले मलाई 35 वर्ष अघिको मैनापुरमा पुर्यायो। एकपटक फेरि दिमागको पर्दा खोल्यो स्वाट्टै। मानसपटलमा धुमिल भएका दृश्यहरू ताजा बनेर आँखा अगाडि नाच्न थाले एकपटक। म उस बेला बैदार काकासँग पहाडबाट मलवारमा झरेको थिएँ पढ्न भनेर। मलवार क्षेत्रमा थारूका घना बस्ती थिए। मैनापुर गाउँमा एउटै मात्र पहाडी बैदार काकाको घर थियो थारू बस्तीको बीच भागमा। मैनापुर केवल थारूहरूकै गाउँ थियो। बाक्लो बस्ती भएको मैनापुर गाउँको सबभन्दा उत्तरपट्टि लौटनको घर थियो। लौटनको घरसँग जोडिएको थियो कैलाशपतिको घर। फुलराम थारूको घर पश्चिम सडकको किनारमा थियो। भरथरी डगौरा, जालीराम चौधरी, फिरुलाल र समयका घरहरू मैनापुरको बीच गाउँमा थिए। भलमनसा, भजनलाल र झिकाल्नेको घर एकैसाथ जोडिएका थिए। कोइलाहान घरको पछाडि फत्तेबहादुरको घर थियो। पत्थर भुजन घर र बड्काहान घर सँगसँगै जोडिएका जस्तै थिए। बगान घरको पछाडि ठुलो कुवा थियो। कुवाको उत्तरतर्फ थियो गाउँकै एउटै मात्र पक्की घर। त्यो घर थियो पटरानी चौधरीको। पटरानी चौधरी जमिनदार खेमचरणकी कान्छी श्रीमती थिइन्। उत्तर कोटफाटा भागी महत्त्वकी कान्छी छोरी पटरानीलाई खेमचरणले दोस्रो श्रीमतीको रूपमा भित्राएका थिए। घरमा उनको बोलवाला थियो। खेमचरण शान सौकात खानपिन र ऐयासीमै केन्द्रित थिए। बरेलीको बरन्डी दारू र लाल झाडीका कालिजका अत्यन्तै शौकीन थिए तिनी। टुकटुके मिल, पम्पिङ सेट र ट्र्याक्टर तिनका कमैयाहरूले चलाएका थिए। घरायसी काममा तिनलाई उति लगाव थिएन। सके जति रेखदेख गर्ने अभिभावक कान्छी श्रीमती पटरानीकै थप्लामा थियो। एक दिन पटरानी चौधरीसँग बात मार्दै बैदर काकाले मलाई देखाएर भने तुहार घरमै बैठुवा घर मास्टर यी हे। पटरानीले सोझो नजरले हेरिन्। अच्छा। डोरीको खटिया पारिलो घाममा तिर्स्याउँदै भनिन् बैठलो घर मास्टर बाबु। त्यस दिनदेखि म पटरानीको घरमा घर मास्टरका रूपमा बस्न थालेँ। दुईटी लहुन्डीहरूलाई साँझ बिहान पढाएर आफू पढ्न थालेँ। आज हाम्रो मछरी मारे जाइटी दादा यति भनेर बिफ्नी र गङ्गा थरुनीहरूको साथमा माछा मार्न गए। घाँगी फन खोजका नानो है आफ्ना छोराछोरीलाई कराइन् पटरानी। मछली र घाँगी खोज्न थरुनीहरू पुरा होल बाँधेर जान्थे प्राय जसो। पटरानी भन्थिन् बैदर काकालाई
घागी बडा मिठ रहट, जब चिखबो तब पत्ता पाइबो हिकार स्वाद। बैदार काका हाँसेर भन्थे, नाइ चिखम। पटरानी बैदार काकालाई एकपटक घुरेर हेर्थिन् अनि भित्र पस्थिन्। प्राय जसो बैदार काका म बस्ने घरमा आइरहन्थे। सन्चो बिसन्चो सोधिरहन्थे। केही चिन्ता नगरेस्, म छँदैछु है। पटरानी जिस्काउँथिन्। का करे सेक्बो तु? उनी अत्यन्त चलाख मानिस हुन्, कुराका बडा सिपालु। थारू गाउँ प्राय जसो घुमिरहनु उनको दिनचार्य हुन्थ्यो। सबका घरको हालखबर सोध्थे। कैसिन बाटो? भलमनसा भजनलाल र जमिनदार खेमचरणसँग तिनले छिट्टै गएर दोस्ती गरे। लौटन प्रसाद, सखीराम र महतानेहरूका तिनी प्रिय थिए। थारूहरूलाई अगाडि अगाडि लगाएर हिँड्ने र साँझमा टन्न जाँड खुवाइदिने हुँदा उनीहरू दङ्ग हुन्थे बैदार काकासँग। दिनौ जसो जाँड पिउनु थारूहरूको विशेषतै हुन्थ्यो। अझ जाँडकै लागि माघ थारूहरूको प्राय महिना हुन्थ्यो। प्राय महिनाभरि नै जाँड पिएर मस्ती गरिरहेका देखिन्थे उनीहरू। महिनाभरि सुँगुर र बुङ्गुरको मासु खानु, ढिक्री पकाउनु, मुसाको चटनी खानु, घोगी चुस्नु र ऋण गरेर पनि जाँड रक्सी पिउनु उनीहरूको जीवनशैली हुन्थ्यो। माघमा रक्सी पिएर कोही कोही सडकमै लडिरहेका हुन्थे। बटनियाहरूसँग टाढा टाढा नाचगान र मेलाहरूमा हुल बाँधेर रमाउन गएका देखिन्थे कोही। खानपिन, नाचगान र मस्तीमा निष्फिक्री देखिन्थे उनीहरू। हरेक माघमा थारूहरू सम्पत्ति र शरीरमा आफूलाई आधारित ल्याउँथे। माघको अन्तिम एक दिन एका बिहाने लौटन देखियो बैदार काकाको आँगनमा। माघको ठिर्याउने जाडोमा उसले दुईवटा हातहरू खोकिलामा च्यापेको थियो। घोडाभन्दा माथिसँग मात्रै मैलो कछानी बेरेको थियो। खुट्टामा खट खट बज्ने काठका चप्पल थिए, हातले बनाएका। जाडोले ऊ ठिरेको थियो। बैदार काकाका आँखामा हेर्दै भन्यो, बाजे महिन बडा कर्रा पर्टा, लुहुन्डा लुहुन्डी औ जान्नी किन पाल्ना फे मुस्किल पर्टा और तुहार ऋण फैन में नाई तेरे से कम। मुहिन कमैया रखो बाजे, मैं तुम्हार कमैया बैठम गौ कसम। त्यस दिनदेखि लौटन प्रसाद बैदार काकाको घरमा कमैया भएर काम गर्न थाल्यो। उसकी जन्नी अर्गान्नी भई गाई भैँसीको घारीसँगै फुसको बुकुरो बारेर कमैया लौटनको परिवार बैदार काकासँग बस्न थाल्यो। बिहान भालेको डाकोसँगै उठेर लौटन कहिले खेत जोत्न जान्थ्यो, कहिले काठका पैयावाल लडिया कुदाएर टाढाको जङ्गलमा काठी गर्न जान्थ्यो। पुस माघको महिनातिर राति सडकमा एक नासले हिँडेका सयौं लडियाहरूका बीच आफ्नो लडिया पनि हेलिदिन्थ्यो लौटन कहिले। धान बेच्न जाने सयौं लडियाहरूमाथि बसेका सङ्घारीका स्वरमा स्वर मिलाउँदै उसले गाएको पनि सुनिन्थ्यो कहिलेकाहीँ। करिब 4-5 दिनपछि सत्ती अथवा राजपुरबाट धान बेचेर फर्कन्थ्यो लौटन। गाउँका सयौं साथीहरूसँग गीत गाउँदै चुरे पर्वतमा बाबियो काट्न जान्थ्यो। काममै जिन्दगी निमग्न थियो उसको। न जाडो कहिल्यै, न गर्मी, न बर्सात। सीतारामसँग कुनै गुनासो थिएन उसको। न कहिले भनाभन भयो, न मनमुटाव, न झगडा। उसकी जन्ने सीतारामकी एक जोधा थरुनी थिए। बैदार काकाकी अर्गान्नीका रूपमा गोबर सोहोर्नु, आँगन बढार्नु, कोठा सफा गर्नु, भाडा माझ्नु, पानी भर्नु, खेती स्याहार्नु, कुटाइ पिसाई गर्नु, बैदार काकाको बिस्तारा लगाउनु, तेल लगाउनु उसैका थाप्लाका कामहरू थिए। दुईवटा सिङ्गानी छोरी बोकेर आएकी सीतारामले 4 वर्षको अन्तरालमा 3वटा छोराहरू जन्माए। कोही भन्थे सीतारामको छावाहरू त दुरुस्तै बैदार बाजे जस्तै छन्, पहाडिनके बिहार त बडा सुगुर देखाइटा। परन्तु लौटनलाई यो अनुमान र आरोपसँग कुनै प्रभाव थिएन। एक दिन चाहिँ अचम्मको कुरा थाहा पायो उसले। माघको महिना साँझ अबेरसम्म उसैसँग रक्सी खाए। मालिक बैदारले कुखुरा काट्न लगाए, डोकनीमा खुर्सानीको अचार कुट्न लगाए। लौटनको बुक्रामा अघिना वरिपरि बसेर जाँड पिए बैदार, लौटन र सीतारामले। डोकनीमा कुटेको खुर्सानीको अचार थपी खाए बैदारले। लौटन धान बेचेर फर्केको थियो। एकछिन अघि मात्रै थाकेको छस् स्वाट्ट पार्दै सब थकाइ मेटिन्छ। बैदारले थपिरह्यो, लौटनले पिइरह्यो। राति अबेरसम्म पनि जाँड पिएपछि मतुवार बने तिनीजना। लौटनलाई बढी नै लागेछ सायद। डेहरीले बार बनाएको कोठामा अचेत भएर पल्ट्यो। राति 3 बजे मुत्न जानलाई लडखडाउँदै जब ऊ बाहिर निस्कने बाटो खोज्न थाल्यो तब उसका आँखा तिर्मिराए। टुक्कीको धमिलो प्रकाशमा उसले देख्यो बैदार र सीतारमती एक ज्यान भएर सुतेका थिए। सीतारमतीको लेहेङ्गा कता थियो खै। बैदार काकाको अङ्गालामा ऊ निर्वस्त्र बेहोस थिए। बैदारका हातखुट्टा उसमाथि थिए। यसभन्दा बढी हेर्न चाहेन उसले। का कर्टा बुढचोडी साला पर्वटिया, यति भनेर ऊ बाहिर निस्क्यो। खलिहानमा पुगेर जोरले चिच्यायो, जागो रे जागो। मोती सकेर भित्र बस्दा बैदार र सीतारमती आगो फुक्दै थिए अगेनामा। पर कुनातिर निहुरेर लौटनले खै किन हो बन्चरो समात्यो। देखेर बैदार कराए, ए लौटन बात त सुन जरा, तेरो साखी र ऋण आजदेखि मिना गरिदिएँ मैले, बुझिस्? अब ओ धान के नातिरिस, मैन बुझले बात। लौटन खडा थियो बैदारका अगाडि। भन्यो, अच्छा। सरासर आफू सुतेको ठाउँमा गएर पल्ट्यो। सुतेरै ऊ कराए, ए सीतारमती हिँया आ। सीतारमती जुरुक उठेर गई। बैदार काका अँध्यारोमै निस्किए बाहिर। एक साथ रक्सी पिउँदै जमिनदार
खेमचरणसँग गजबको दोस्त बनेको बैदार काकाको। उसो त भलमनसा भजनलाल पनि तिनीहरूकै बीचमा देखिन्थ्यो। कहिलेकाहीँ खानपिन र शिकारमा गजबको सोख थियो खेमचरणको। आफ्नो लहरु तयार गर्न लगाएर मकानलेलाई जब बोलाउन पठाउँथे बैदार कहाँ, दौरा सुरुवाल, नेपाली ढाका टोपी, सफेद चस्मा र टल्किएका जुत्ता ठाँटिएर बडा रभवका साथ आउँथे बैदार काका। लाल झाडीमा शिकारका लागि प्रस्थान गर्थे उनीहरू। लहरुमा बसेर सैर गर्न निस्कन्थे। मल्काने सारथी हुन्थे उनीहरूको। साँझमा कहिले कालिज, कहिले बँदेल र कहिले मृग अवश्य ल्याइ आउँथे। शिकारबाट आएको राति बैदार काकाको बास त्यही हुन्थे, पटरानीकै घरमा। साँझमा मुडा बालिन्थे। आगो ताप्दै अगेना वरिपरि बसेर राजसी ठाँटमा रक्सी खाने जमानाको रवाफ अर्कै थियो त्यस बखत। पटरानीले स्वयं रक्सी थपिदिएको म देख्थेँ। बैदार काकाको गिलासमा उनको तस्बिर प्रतिबिम्ब हुँदो हो सायद। बैदार काका विशेष पसन्दका पुरुष थिए पटरानीका, सायद पटरानी पनि। पटरानी जवानीको रवाफ अर्कै थियो त्यस जमानामा। बुट्टेदार लेहेङ्गा, स्तनलाई टम्म पारेको बुट्टेदार साँघुरो ब्लाउज, चाँदीका लाठहरूको माला, हात र खुट्टामा चाँदीकै बाला, गलामा मोतीको हार र कानमा ठुला ढुङ्ग्री। यस्तो पहिरनमा ठेट थडुनी देखिन्थिन् पटरानी। त्यति गोरो होइन, ठिकैको वर्ण थियो उनको। शरीर पुष्ट र खाँदिलो, स्वभाव चञ्चल। तर उनका थरुवा खेमचरण ढल्किँदो उमेरका शान्त पुरुष थिए, परिपक्व, भद्र र शालीन स्वभावका। त्यस जमानामा लबेदा, सुरुवाल, जुहारी र नेपाली टोपीमा ठाटिने मैनापुरभरिका उनी एक्ला थारू थिए। बडा रवाफिला र शानदार जीवनशैली, परन्तु शिथिल र रुग्र शरीर थियो उनको। दिउँसोतिर एक दिन पटरानीलाई मैले जाँड खाइरहेको देखेँ। बैदार काका मचियामा बसेका थिए, उनी भुइँमै। मुसाको चटनी जिब्रो फड्कारेर चाड्दै थिए उनीहरू। साँझ खेमचरण आउँदा पटरानी उन्मत्त थिए। त्यस दिन असाध्यै जाडो थियो, सायद हिउँदको साँझ थियो त्यो। बैदार काका, खेमचरण र भजनलाल रक्सी खाँदै थिए। पटरानी दारू र मासु थपिरहेकी थिए तिनीलाई। देशीराम दौडेर आए ढोकामा। तीनैजनाका गिलासमा हेरेर भन्यो, बर्बाद होइगिल काका लौटन वा आइगिल, कैसिल मरल? तीनैजना आत्तिए। आज सक्का रेसे, रक्सी पीले रहे, दिन में फे जाँड पियल, तब से सुतल रहे। अब्बे उकार जन्नी जगाई लागल तो ऊ ठन्डा हुइगल रहे। मरल मनै, कहाँ से उठिना? यति भनेर देशीराम दौडेर गए गाउँतिर। बैदार काकाले भने, मोर साकी फेन डुबगिल साला। 17 दिनपछि भलमनसाको घरमा गाउँलेहरू जुटे। लौटनको भाइ पल्टु जयरामसँगै बस्यो खटौलीमा। खेमचरण हुक्का तानिरहेका थिए। जालीराम 18-20 वटा खोरियाका जाँड हाल्दै थिए। भलमनसा भजनलालले प्रस्ताव गरे, सीतारमती अभिन जवान बा, पल्टू के फेन भोज नाय हुइल तो अब सीतारमती पल्टुल के जन्नी होकर बैठी। कैसिन पल्टू? सबैले पल्टुको अनुहारमा हेरे। मेही का बताऊं? पल्टू फिस्सा हाँस्यो। जयरामले भने, ठिकै त हो। गाउँलेहरूले एकमतले यो प्रस्ताव पारित गरे। आफ्नै भाउजू सीतारमतीलाई जन्नी मान्न मन्जुर गरे पल्टुले। बैदार काकामा छटपटी देखियो, परन्तु सीतारमतीको थरुवा रूपमा पल्टु लोटनको सट्टा उनको कमैया बस्न मन्जुर भएकाले उनको हैरानी छडभरमै हरायो। सीतारमतीको मन्जुरी वा नामन्जुरी के थियो खै, तर उसको खामोशीलाई मन्जुरीकै रूपमा बुझ्यो। तेस्रो दिनदेखि उसको थरुवाको रूपमा पल्टु बैदार काकाको कमैया बस्न आयो। उस दिन बैदारले साखी माफी गरिदिएको कुरा सीतारमती भन्न चाहिन सायद। अर्को त्यस्तै चाँजमा महतानी आयो दौडेर। फुलमती हेरागिल, उसले भन्यो र दौड्यो पत्थर बुझान घरतर्फ। गाउँका लड्काहरूले रातभर खोजे जालीरामकी जन्नी फुलमतीलाई। बाडी मेला हेरे तो नाइगिल? तेजरामले शङ्का व्यक्त गर्यो। तेजराम, जालीराम, पिरमपति र चुन्नुलाल रातारात बाडी पुगे फुलमतीलाई खोज्न। फुलमती त्यहाँ थिइन। चिन कुमारीकी घर गिल हुई भनेर छिमेकका 3 जना लड्कीहरू उता गए खोज्न। भेटाएनन् कतै पनि। हिउँदका बिहानमा खलिहानमा भुसी जलाएर मकै पड्काउन किसानहरूका लागि अर्कै आनन्द हुन्थ्यो। साँझ खलिहान गाउँको पछाडितिर थियो। महताने, फेरुलाल, पल्टु र समैयाहरू गए खलिहानमा बिहान झिसमिसै आँखा मिच्दै। हेरो, 2 ठो कुकुर निर्कट्ट पैरा मनसे, भने फेरुलालले। झिसमिसे अँध्यारोमा उतै नजर लगाए सबैले। रातभरि एक अर्कासँग गुडुल्किएर सुतेका 2 कुकुर जस्ता मान्छेहरू परालको खाँदबाट हतार हतार उठेर भागे। ऐया दाई मर्गिनु, भने महतानले। हेरो, फुलमती और पर्वटियाके छावा। हिजो साँझदेखि फुलमतीलाई कहाँ कहाँ खोजेनन् गाउँलेहरू र उसको थरुवाले, तर ऊ यहाँ हराएको रहेछ परालको खातमा। उसका हातमा बैदार काकाको जेठो छोरो इन्द्रकान्त पनि हराएको रहेछ, तर ऊ हराएको थाहा थिएन।
इन्द्रकान्त र फूलमती परालको खातमा सँगै भेटिएको हल्ला हावा झैँ फैलियो। गाउँमा तरुणी लहुन्डीहरू मुखामुख गरेर हाँस्न थाले। पर्वतीय साला बुरचोडी भनेर मुरमुरिन थाले गाउँका जवान लड्काहरू। गत वर्ष मात्रै पिपरवाबाट भोज गरेर ल्याएकी आफ्नी जन्नी फूलमतीलाई काट्नका लागि खुकुरीमा धार लाउन लाग्यो जालीराम। जालीरामको रिस प्रकट नहुँदै गाउँलेहरू जुटे फेरि भलमन्साको घरमा। सबैले एकमतले सल्लाह गरे, गाउँको कुरो हो, कुरालाई बढाउनु हुँदैन। जवानीमा गल्ती भइजान्छ, बरु जालीरामलाई फूलमतीको चोखाउनी दिएर मनाउनु पर्छ। भलमन्साले निर्णय सुनाएपछि फूलमतीको चोखाउनी भनेर बैदार काकाले 1700 रुपियाँ तिरे। फूलमती चोखिएर जालरामकै जन्नी भई। जालरामले जाँड खुवायो जवान लड्काहरूलाई। यस घटनाले शिर तल झारेर हिँड्नुपर्ने भयो बैदार काकाले। बैदार काका वैशाखसम्म पनि देखा परेनन् गाउँमा। जेठमा असारमा साउन भदौ अनि असोजमा पनि देखिएनन्। कहाँ हेरागिल बैदार? पटरानीको चासो थियो। कहाँ गए हुन् त बैदार काका? बैदार काका कार्तिकमा पनि र मङ्सिरमा पनि देखा परेनन् उनी। पुरा 1 वर्षपछि फेरि हिउँदमा आए पटरानीको घरमा। पटरानी धेरै खुलेर बोलिनन्, ठुस्स परिरहिन्। खेमचरणको लहठुमा चढेर पर पुगिसकेपछि उनी एकोरिएर हेर्न थालिन् लहडुलाई। फेरि उस्तै शिकारको सिलसिला दोहोरियो। प्राय साँझहरूमा उस्तै खानपिनको सिलसिला सुरु भयो। आगोको धुनी फेरि जगाइयो। आज त जाँड खाइनास लाग्टा नानो रे, धुनी ताप्दै खेमचरण कराउँथे। माटोको घ्याम्पामा राखेको जाँड स्वयं पटरानी 3वटा खोरियामा हाल्थिन्। आगोको वरिपरि बसेका खेमचरण भजनलाल र बैदार काकाको मिठो मानी खाएको दृश्य असाध्य रमाइलो लाग्थ्यो। मुसाक चटनी नाइ, खेमचरण फेरि कराउँथे। खुर्सानीको अचार र मुसाको चटनी थप्थिन् पटरानी। त्यस दिन उठ्नै नसक्ने गरी जाँड पिए बैदार काकाले। आगोको धुनी नजिकै खटिया तेर्साएर बिस्तारा लगाइदिन् पटरानीले। खेमचरण आफ्नो कोठामा सुत्न गए। बैदार काका खटियामा पल्टिए र पटरानी आगो ताप्दै बसिरहिन् अबेरसम्म। राति उठेर हेर्दा बैदार काका आफ्नो ओछ्यानमा थिएनन्। ठुला डेहेरीहरूले घेरेर बनाइएको कोठा पटरानीको थियो। अहिले डेहेरीको आडमा खटियासँगै जोडिएको पर्दा हल्लिरहेको थियो। आधा रातमा पर्दा किन हल्लियो? अचम्म लाग्यो, खुल्दुली पनि। खेमचरण साँझ नै आफ्नो उत्तरपट्टिको कोठामा सुत्न गइसकेका थिए। एक्लै पटरानी किन पर्दा हल्लाउँदैछ आधा रातमा? डेहेरी र पर्दा जोडिएको छिद्रबाट हेर्ने प्रयास गरे। बैदार काका पटरानी माथि चढेर ढिकी कुट्दै थिए। मलाई पटरानीको गजबको स्वभाव बल्ल थाहा भयो। बिहान उठ्दा पटरानी आफ्नो काममा निमग्न थिइन्। खेमचरण हुक्का तान्दै थिए। बैदार काका त्यहाँ थिएनन्। खानपिनको क्रम चलिरह्यो। फेरि धुनी जगाइयो। पटरानी जाँड हाल्थिन् खोरियामा। आगो वरिपरि बसेर जाँड पिउनुको मजा अर्कै हुन्थ्यो। बैदार काका मतुवार हुन्थे। आगो नजिकै खटिया तेर्साइन्थ्यो। उनी पल्टन्थे। आधा रातमा फेरि पर्दा हल्लिन्थ्यो। बिहान उठ्दा पटरानी आफ्नो काममा निमग्न हुन्थिन्। खेमचरण हुक्का ट्वार गरिरहेका हुन्थे। बैदार काका त्यहाँ हुन्थेन। यो क्रम चलिरह्यो। बहुत समयपछि पटरानीले एकपटक बच्चा जन्माइन्। छावा रामचरणलाई जन्म दिइन्। अर्को वर्ष निखराउन नामले जन्मियो अर्को छावा र अन्तमा अत्यन्त रूपवती बालिका हसिना जन्म दिइन्। एक रात खेमचरणले एकाएक बन्दुक पड्काए। ड्याम्म! बन्दुक? हो, बन्दुक पड्काए उनले आधा रातमा। शिकार गर्नु उनको सौख थियो। बन्दुक उनले पड्काएका थिए, जमिनदार खेमचरण चौधरीले। भोलिपल्ट सबैले पुरा गाउँ ठुलो कुवामा जम्मा भएको थियो। डोरीले बाँधेको बाल्टी कुवामा खसालेर कोही पनि पानी निकाल्न सकिरहेका थिएन। कलुवा, पल्टु, देशीराम, महतिने, पिरमपति, बड्काने, सौमैया, भजनलाल, भरथरी, जङ्गबहादुर, फिरुलाल, खेमचरण, बैदार काका, जालीराम, फूलमती, गङ्गा, चिनकुमारी, बिफनी, सीताराम सबै त्यहाँ थिए। तथापि त्यत्रो भिडमा कोही नभए जस्तो, केही अपुग जस्तो र कसैको अभाव जस्तो लागिरह्यो। कारण त्यहाँ सबै हुँदा पनि पटरानी थिएनन्। दिउँसो 11 बजेतिर पुलिसहरू आए। कसो गरी कुवाभित्रबाट बडै मनको मानव लास निकालियो। शरीर पानीले टम्म फुलेको थियो। शरीरमा कतै घाउ खत थिएन। जस्ताको त्यस्तै शरीर थियो। गाउँलेहरू सबै निशब्द उभिएका थिए। उनीहरूको सबैको अनुहार ओइलाएको थियो। मैले काखमा 17 महिनाकी अत्यन्त सुन्दर बालिका हसिनालाई बोकेको थिएँ। त्यतिका मानिसहरूमा केवल हसिना मात्रै रोइरहेकी थिए। च्याँ आमाको दुध खोज्दै थिए। आफ्नी प्रिय छोरीको लाडिलो गहिरो निन्द्रामा थिइन्। हसिना चिच्याइ रुँदै थिए। उसलाई फकाउने मसँग शब्द थिएन। मुटु चुडानले उसको क्रान्दनले म पग्लिएको थिएँ। मेरा आँखाबाट आँसु झरिरहेका थिए। का करे रोइटु दादा, मुसाक चटनी पिर लागल कि का? मासु के पिरो बा? म झस्केँ। उफ, म त्यस घटनाको 28 वर्ष पछाडि थिएँ। हँसिले हसिना मेरो काखमा होइन, मेरो अगाडि उभिएर हाँस्दै थिए।
मेरो उमेर थियो 10 वर्ष। लीलाको उमेर 17 वर्ष। लीला सुखबीर अंकलकी कान्छी छोरी। गाउँले नाताले मेरी दिदी, म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। म भन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्यूमा बोकी होली, हातको औँला समातेर बाटोमा डोराइ होली, माटोमा सँगै खेलौं होला, पानीमा सँगै भिज्यौं होला, खै के लीला गरेर बुझ्ने अवस्थामा पुगे। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खुल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद वैशाख पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान लागेको थिएँ। 10 वर्षमा मैले कखरा सुरु गरेँ। लीला र मेरो अर्कै सानिध्य बढ्यो गोठाले जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि कहिलेदेखि गोठाला जान थाले यादै छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान्न जतिको आनन्द कुनै थिएन। लीला दिदी अलि ठुली हुनाले बाख्राहरू उसैका जिम्मा लाएर आमा मलाई उसैसँग गोठाला पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठालो जाँदा लीलाले चामल भिजाएर गुडको डल्लो त्यसैमा राखी पटुकीमै बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छोडी रुख छहारीमा गट्टा खेलिसकेर अथवा जंगलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चो ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुस्ती अनि एक फाको मेरो मुखमा हालिदिन्थे। स्कुल जानुभन्दा अघिको प्राय दैनिकी यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थे। पढ्न जानुभन्दा 1000 गुणा आनन्द मेरो लागि लीलासँग गोठालो जानुमा हुन्थ्यो। म 11 वर्ष पुगेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापले स्मृति पटललाई अहिले पनि खलबलाइरहन्छ। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, उष्ट छाती, गोरो अनुहार, काला केस, लचकिदो नितम्ब। ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्गमा वैशाखको लाली चढिसकेको थियो। वैशाख पखेटाले उसको मनलाई नजाने कहाँ उडाएर लग्थ्यो। तथापि त्यस बेलाको गोठाले जीवनमा मलाई नै उसले आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामयी प्रेम बुझ्न सकिन। बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तु मेलामा छोडेर भैँसीको सिङ आकारका आँखलाहरू टिप्दै भैँसिङेको गुफा जस्तो झाडीभित्र पुग्यौ दुवैजना। सूर्यका किरण समेत नपर्ने झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कम्मरबाट सेतो पटुकी खोलेर लहराको कापमा झन्ड्याए। मेक्सी जस्तो घाँगर सर्लक्क माथि उचाली मेरै सामान्य गुलाबी अनुहार लाएर टुक्रुक्क बसे अनि पिसाब फेर्न थाले। मैले हेरिराखेँ। उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तै हतारमा बगेर। म आज सोच्दैछु उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भए जस्तो लाग्यो। आफ्नो कम्बर मुनिको घाँगर तल नसारेरै ऊ उठी मलाई उसका सेता तिग्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसमै बेरिर भने, करण आँखा चिम्म गर त, नाइ जङ्गलमा डर लाग्छ, म छु नि लाटा तेरी दी। उसका मुखबाट पुरा वाक्य फुटेन। चप्प गालामा मै खाइ। करण मेरो गालामा माया गर न। के माया? थुतुन यता लेद। नाइ म भैँसिङ्गेले तेरो मुखमा घोचिदिन्छु ल। म आँखा चिम्म गर्छ नि मै खाए। लीला दिदी म चन्द्रियालाई तेरो गालामा मै खान भनिदिउँ? चुप गर्ने, तेरो ब्यारी छैन? लीलाले मलाई अङ्गालो हालेको थिए भनी। करण भाइ एकछिन सुतौँ है, मलाई अचम्म लाग्यो। त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछे? म उसको बाहुपासमा थिएँ। पहाडी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। साँझपख घर फर्किँदा लीलाको शरीर पसिनाले नित्रुक्क भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला उर्लदै थियो। खोला तरेरै गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्नो गाईहरू पारी लखटेर खोलाको वारी किनारमा मलाई पर्खेकी थिए। निलो चोली, रातो घाँगर र उही सेतो पटकीमा लीला अप्सरा नै देखेकी थिए। साउन लागेपछि पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौं। तर आज खोला तर्दा लीला दिदीले फेरि उही हरकत देखाई। दोहोऱ्याई आफ्नो घाँगर दुवै हातले माथि सारी। यति माथि सारी कि कम्बर मुनिको कुनै पनि भाग देखेन बाँकी रहेन। अचम्म लाग्यो। आजकल लीला दिदी किन जानिकन निर्वस्त्र हुन खोज्थे? पारे पुगेपछि ऊ खितितिति हाँसी बल्ल घाँगर तल झारे। खोलाको पल्लो बगरमा ससाना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानी भएको खाल्डामा ऊ घोप्टो परेर सतर्कता साथ हात पानीमा यताउति गर्न थाले। मैले हेरिरहेँ। एकछिनपछि पानी छप्ल्याङ छप्ल्याङ गर्दै माझी औँला जत्रो मासु मुठीमा ल्याई। फुत्केला भन्ने डरले जतनसँग अर्को हातको चोर औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भने, करण तेरो ब्यारी यत्रै छ? अनि हाँसी खितितिति। म रातो पिरो भएँ। ऊ मेरो पिसाब फेर्नेलाई ब्यारी भन्दी रहेछ भने धत ऊ झन जोडले हाँस्न थाली। म उँधो मन्टो गरेर त्यही खाल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने, गाई बाख्रा डाँडामा पुगिसके। माझी औँला जत्रो माछा मुठीमा च्यापेर लीला दिदी अघि लागि। म उसको पछि एक सासमा डाँडामा पुग्यो। डाँडाको पल्लोपट्टि अलि गहिरोमा सुरम्य स्थान थियो। खेत जस्तै गरा भएको। गाउँलेहरू त्यस ठाउँलाई बाँझथैल भन्थे। सधैँ बाँझो रहने बाँझथैलमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मलपासाले मकै नाश पारिदिन्थे। तिनैबाट खेतीपाती बचाउनु नै ठुलो समस्या हुन्थ्यो। गगने काका बाँझथैलको सिरानमा टहरो बनाएर आफ्नो मकै खेती कुर्थे। खाना त्यही बनाउँथे। धुवा भइरहोस् भनेर आगो बालिएको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भने, करण जा बाँझथलबाट आगो लिएर आ। किन दिदी, आगोले के गर्ने?
जान जा लिएर आन। म जान भाइ, म तँलाई अहिले गुड चामल दिउँला नि। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक सासमा बाँसथैल पुगेर मालुका पातमा आगोका फिल्काहरू लिएर आएँ। एकैछिनमा उसले आगो बाले। मैले अचम्म मानेर सोधेँ, लीला दिदी के गर्ने आगोले? गुड चामल पकाउने हो? आगो फुक्दै भनी। तेरो ब्यारी पोलेर खाने के? यति भनेर खिचित्त हाँसे। म पुनः लजा। उसले लाज मानिन। मैले उसको लामो चुल्ठो समातेर पिठोमा मुड्कीले पक्का हाने। फेरि खिचित्त हाँसे। ल्या तेरो ब्यारी पोलेर खाउँ? दन्दन आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो माछो आगोमा हाली। बडो ध्यानपूर्वक छेस्कोले माछोलाई मजासँग पोली। आगोका फिल्का ल्याएको मालुका पातमै 2 भाग लगाई। फेरि खिचिचित्त हाँसेर भने, लौ खा, तेरो पोलेको ब्यारी खुब मिठो हुन्छ। मुखमै बिलाएर जाने पोलेको माछो मिठो मानेर खाए। मैले पनि अचारको पिठको जत्रो पोलेको माछो खाएँ। ओहो, म के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेकै छैन। लीला दिदीले माछा पोलेर खुवाएको होइन, कहिले नबिर्सने गरी आफ्नो मायाको स्वाद चखाएकी हो। बल्ल आज यो कुरो मलाई अनुभूति भइरहेछ। गाउँमा दशैंको रौनक सुरु भइसकेको थियो। सोह्र श्राद्ध सिद्धाएर नौरथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाङ्गिएको दृश्य अनुपम लाग्दथ्यो। काँकडी झुलमा काँक्राहरू पहिलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलीपुर बनाइएका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उद्धत बनाइरहेका थिए। केटाकेटी र युवा तन्देरीले दिउँसो पिङको चहे चहे र रातको गाना बाजाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेका थिए। अनि लीला? यस्तो उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुला वायुमण्डलमा स्वच्छ चरा चाहिँ उड्थ्यो होला। एक दिन नौरथाको चौथो दिन थियो क्यारे। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गए। उसका हातमा एउटा पोको थियो। सायद त्यो कपडाको पोको थियो। बगरे खोलामा पुगेपछि अलि तल उधोपट्टि 2टा ठुलो ढुङ्गाको बीचबाट छहरा जस्तो बनेर पानी बग्ने ठाउँ थियो। त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी मलाई त ढुङ्गामै बस है भनी आफू चोलीका तुनाहरू फुकाल्न थाले। त्यस दिन उसले सधैँको जस्तो घाँगर लाएकी थिइन्। मखमली चोलो, छिटको गुन्नी लाएकी थिए। सेतो पटुका उसरी नै बाँधेकी थिए। म अवाक बनेर हेरिरहे। उसले चोलो, पटुका र गुन्नो खोलो पानीमा फाली। उसको शरीरमा कम्मर मुनि पेटीकोट थियो, माथि केही थिएन। 2 ढुङ्गाको बीचमा छहरा जस्तो ठाउँमा गएर ऊ निहुरेर नुहाउन थाली। आज उसले अरू दिनको जस्तो पेटीकोट माथि उचालिन, तर निहुरेर नुहाउँदा कहिले नदेखेको अनुपम र आनन्ददायी दृश्य मैले पहिलोपटक देखेँ। उसका युगल स्तनहरू चारा टिप्न उद्धत ढुकुर जस्ता देखिए। ती असाध्यै सेता र दूध जस्ता थिए। उसमा कुनै लज्जा र सङ्कोचको भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यलाई छोडेर आफ्नो आँखा उसको युगल स्थानमा केन्द्रित गरेको थिएँ। मेरो हेराइ निर्मेष थियो। उफ, लीला दिदी मेरो अगाडि किन आजाद हुन खोज्दैछ? मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भ्याएन। उसले आफ्नो दुवै स्तनलाई शरीरका अरू अङ्ग जस्तै दुवै हातले मजाले मिची। यसो गर्दा न उसमा लज्जाका रेखाहरू देखिए, न त अरू दिन जस्तै खिचिती हाँसे। गम्भीर भावमा स्नान गरिसकेपछि ढुङ्गामै बोक्लेर लुगा फेरि। सुनौला केसबाट पानीका थोपाहरू ढुङ्गामा चुहाउँदा उसले भने, करण मेरो कुरा मान्छस्? के मान्छस् कि मान्दैनस्? भन्न लिली। म उसका छातीतिर चारा टिप्न उद्धत अघि चाहिँ युगल पंक्षी खोज्दै थिए। मसँग भागेर जान्छस्? कहाँ? पापीघाट। लीला दिदीले भनेको सबै ठाउँमा म गएको थिएँ। बाँसथैल, बगरे खोला, चुच्चे ढुङ्गा, पिपल डाँडा सबै ठाउँमा। तर पापीघाट कहाँ हो दिदी? पापीघाट यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि। धारे खोला भन्दा तल धारे खोला पनि पापीघाट नै मिसिन्छ। यताबाट सेती, उताबाट कर्णाली मिसिएपछि अझ उँधो पापीघाट आउँछ अरे। हामी त्यहीँ जाउँ है? किन? त ठुलो भएपछि हामी त्यहीँ बिहे गरौँला, त्यहीँ सँगै बसौँला, जाउँ है? उसले मेरो जवाफ पर्खिरहे। मैले आधी घण्टासम्म केही बोल्नै सकेँ। उसले मलाई उसै गरी मुहाई खाएर पहिलोपल्ट रोएको देखेँ। उफ, एक निर्दोष बालकप्रति लीलाको कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। घरमा आएर दिउँसोदेखि आमालाई मैले सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रतिप्रश्न गर्नुभयो। किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उधो मधेस जाने बाटोमा पर्छ। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुलो गाडी भन्दा अझ उधो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको पारीपट्टि बगरमा सालघारीको बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। त्यहाँ यहाँ पाप गरेर मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्। कस्तो पाप गरेको मान्छे आमा? मेरो जिज्ञासा थियो। अर्कासँग बात लागेका, तलजात मूलजात गरेका, अर्काको गर्भ बोकेका, हाड नाता करणी गरेका र गाउँबाट निकाला भएका सबै पापी त्यहीँ जान्छन् पापीघाटमा। लीला दिदीले के पाप गरेकी छे र? मसँग भागेर पापीघाट जाउँ भन्छे। जात नमिल्ने आफूभन्दा 7 वर्ष कान्छो र नाबालक बाहुन केटोलाई केटीले बगाउनु सायद पाप मानिन्थ्यो कि? केही त्यही डरले मलाई भागेर पापीघाट जाउँ भनेकी हो? यो प्रश्नको उत्तर अहिलेसम्म भेटाएको छैन मैले। मलाई गलामा लगाएर लीला दिदी धर धरी रोएको त्यो दिन असाध्यै नरमाइलो लाग्यो।
6 वर्ष बम्बई बसेर आएको छक्कबहादुरले लीलाको सिउँदो सिन्दुरले भरिदियो। छक्कबहादुर दाई खाइलाग्दो युवक, गोरो, हट्टा कट्टा, हिन्दी सिनेमाको हिरो जस्तै, भर्खरै इन्डियाबाट आएको। पारी डाँडासम्म गीत घन्काउने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो। कपाल उभो फर्काएर कोर्थ्यो। जेबमा सधैँ काइँ राखेको हुन्थ्यो। हातमा सुनौलो घडी, आँखामा चस्मा र औलामा 4वटा औँठी लगाएको हुन्थ्यो। छक्कबहादुरको रूप, रङ र रबाफ देखेर आइमाई र बुढाबुढी छक्क पर्थे। केटाकेटीहरू छक्कबहादुर जस्तै हुनु पाए हुन्थ्यो भनेर कल्पन्थे। म पनि छक्कबहादुरको जस्तै जेबमा सानो काइँ बोकेर ठाडो कपाल कोर्न थालेको थिएँ। मलाई कुतुलता जाग्न थालेको थियो। अब लीला दिदीले छक्कबहादुरका अगाडि घाघरमाथि सारेर पिसाब फेर्ली कि नफेर्ली, मलाई देखाए चाहिँ सेता तिग्रा देखाउली कि नदेखाउली, क्रौच पन्छीले शिकार झम्टिन तयार भए जस्ता आफ्नो युगल स्तन उँधो पारेर देखाउली कि नदेखाउली, यो जिज्ञासा मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जाने मन भयो। अब लीला दिदीले छक्कबहादुरको गालामा मै खान्छे ओले मलाई साह्रै नरमाइलो लाग्यो। बिहा गरेको 3 महिनामा छक्कबहादुर दाई पुनः बम्बई फर्क्यो। लीला दिदी र मेरो गोठाले जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। घाघरको सट्टा अब यो गुन्यो र चोलो लगाउने गर्थे। मलाई देखाएर पिसा फेर्नु, खोला तर्दा कम्मर मुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुड चामल खुवाउनु जस्ता लीला दिदीको व्यवहारमा कुनै परिवर्तन आएन। समय कति चाँडै भागेछ। 15 वर्ष पुगेको थाहै भएन। पढ्नका लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मनस्थिति खलबलियो। मेरो स्वर्णिम गोठाले जीवनको अन्त्य हुन लाग्यो त। लीला दिदीको सानिध्य, गुड चामल खाएको हातको स्पर्श, अमुक प्रेम, यी सबै यति समयका लागि मात्रै थिए त। बाँस थैलमा आगोमा माछा पोलेर खाएको प्रेम, भैँसिङेको झाडीभित्रको लीला दिदीको न्यानो मही, बगरे खोलाको दृश्य मुहाबाट के अब म टाढिने भयो त? यिनै अनुत्तरित प्रश्नले उब्जाएका संशय भावले मेरो मनमा छटपट्टि भइरह्यो। झोला भिरेर जाने बेलामा लीला दिदीको अनुहार अश्रुमय थियो। आँसु पुस्दै डाँडोको फेदमा आएर उसले भने, चाँडै पढेर फर्कनु ल, तर म पापीघाट जानु है। लीला दिदीको आँसु पुस्दै भने, छिट्टै आउँछु। छुट्ने बेलामा लीला दिदीले उसै गरी गालामा मै खाएँ, जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्कान फुटाएर माछी गाँड तरेको थिएँ। मधेस गएर मलवारमा पढ्न थाले। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो। मलाई अघि बढ्न निकै कठिन भयो। मसँग त्यहाँ लीला दिदी थिएनन्, चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बाँस थैल पनि थिएन, जहाँ लीला दिदी र म माझी औँला जोत्रो माछा पोलेर आधा आधा खान्थ्यौँ। यो संसार अब त्यहाँ थिएन। बराबर घरको याद आइरहन्थ्यो। अझ लीला दिदीको सम्झना र साराईले त मलाई पागलै बनाएको थियो। 1 वर्ष जसो तसो गुजारेर म पहाड फर्कने दिनको व्यग्र प्रतीक्षा गर्न थाले। परीक्षाको तेस्रो प्रश्नपत्र सकेर फर्किँदा बाटोमा अचानक चन्द्र भेटियो। भर्खर पहाडबाट पुग्दैछु, खाना खाएको छैन, हिँड रौतेला, तम्रो कोठा कहाँ हो? ऊ मलाई रौतेलो भन्थ्यो। कोठा नपुग्दै उसको अप्रत्याशित खबर सुन्यो। लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। के भनिस्? हो रौतेला, उनको स्वर्गीय भएको 1 महिना भइसक्यो। कसरी? खोइ रौतेला, सुनेका कुरा हुन्। कोही भिरिङ्गी लाएर मरे भन्छन्, एसिड कि के लागेर मरे भन्छन्, कोही चाहिँ सेठकी छोरी कि जोईसँग लागेको देखेर सेठले मारे भन्छन्। मुकुर कुरा चाहिँ के हो थाहा छैन। उसको कुरा सुनेर मलाई आकाशबाट खस्दैछु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। मैले लीला दिदीको अनुहार सम्झेँ। कठै बरा लीला दिदी। म आउनुभन्दा 3 दिन अघि उसले मलाई छक्कबहादुरले पठाएको चिठी पढेर सुनाउन लगाएकी थिए। चिठी पढ्दै जाँदा अन्तमा गीतमा लेखेको थियो, असोज सरादे पुनी, भात खाइ जाई नन्नी, बम्बईका सेठकी छोरी, घर नजा भन्नी। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठै बरा उसको अनुहार अहिले कस्तो भयो होला, मैले कल्पना पनि गर्न सक्दिनँ। भने, चन्द्र दाई, म पनि तँसँगै पहाड जान्छु, त कहिले फर्कन्छस् भन् त? अरे रतौला, म त मुम्बई जाउँ भनेर आया हुँ, अब कहाँ घर फर्कने? हजुर पनि पढाइमा लागेका मान्छे, नजाई बक्सियोस् पहाड, समय सुविकाल राम्रो छैन, नजाई बक्सियोस्। 1 महिनापछि वर्षायाम सुरु भयो। खोला नाला बढेर तर्नै नसकिने भयो। लीला दिदीको अनुहार सम्झँदै मुटुमा भक्कानो फुटाएर वर्षाका दिनहरू काटे। 3 महिनाको पट्यार लाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ, सफा र निर्मल भयो। स्कुलको छुट्टी हुन सायद 2 दिन मात्रै बाँकी थियो। झोला काँधमा बोकेर म उकालो पहाडको बाटो हिँडेँ। 3 दिन हिँडेपछि नौरथाको चौथो दिन घरमा पुग्नु अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने होला? मलाई यही छटपटी र बेचैनी थियो। अबेर राति जानुभन्दा भोलि बिहान नुनै उचित ठाने। कठै लीला दिदी कस्तो पहिरन मौली। दिल दिमागमा यही कुरा खेलिरह्यो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवीथानमा जम्मा भएको देखे। झिसमिसे अँध्यारोमा सबैका मुरमुरिएका आवाज मात्र सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुला स्वरले गाली गर्दै तलतिरबाट 4-5 जना आएको देखे। कोही भन्छन्, यो गाउँको इज्जत नभए जस्तो भयो, तरबारले छेक्नुपर्छ यी पापी बस्टहरूको गर्दन। ढिला नगरौँ, रात जाँदा ठुली गाड नतर्दै वारी नै भेट्छौँ, एक गर्दै बगाउनुपर्छ ठुल गाडीमा। अर्को आवाज सुन्यो, रातिको कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँमा ठक्करीहरूले हुलै लगाएर पापीघाटमा आगो लगाउनुपर्छ। मैले कुराको भ्यू पाउन सकिनँ। ईश्वरा आन्टी, खगिसारा दिदी, पद्मनी भाउजू र बिनाहरू बाटोको छेउमा उभिएर कुरा गरिरहेका थिए। सोधे, के भयो आन्टी?
के हुनु बा दुखाने लीलाको कर्म भन्ने कि के भाग्य भन्ने? होइन के भयो लीला दिदीलाई? म अधर्य भने। के भन्नु भाइ, पापीघाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगे। जबरजस्ती कसरी लगे? 6 जना भूत जस्ता पापीघाट खतुकीहरू आएका थिए रे। दिउँसो मसानी डाँडामा लीलालाई भेटेर तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिल, एक बन्तोलाले भनेछ। रिसले लीलाले आँसीले टाउकोमा हिर्काइरे अनि रगतका धारा लागेछन्। अनि सँगै आएका अरू 6 जनाले हातखुट्टा पटुकी बाँधेर डोलीमा हालेर लगेरे। हात हालेर अर्काकी जोई लाने चलन त खत्तम भइसक्यो होइन दिदी? बिना आक्रोश पोख्दै थिए। जोई मात्रै हो र कन्ने केटी पनि तानेर लान्छन् पिचासहरू। ईश्वर र आन्टीले रोष प्रकट गरेकी थिइन्। मैले कस्तो नियतिको सामना गर्नु पर्यो। लीला दिदी मेरो सबभन्दा कोमल भावनासँग किन जोडिएर आयो होली? मलाई पटक पटक दुखी बनाउन ऊ मेरो मुटुमा किन बस्यो होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदीले आफू 17 वर्षकी हुँदा मलाई देखाएको व्यवहार दोहोऱ्याउने पालो अब मेरो थियो। किन्तु सम्पूर्ण सपनाहरू समयले चकनाचुर पारिदियो। म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नुबाहेक मैले आफूलाई शान्त पार्ने अरू कुनै विकल्प देखिनँ। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउको मुसार्नु भयो। आफ्नो 2 वर्ष वियोगको दुखान्त कथा व्यथा आमालाई सुनाउन सकिनँ। मुटुमा भक्कानो नै फुटेर आयो। त्यो रात मलाई 1 वर्ष जति नै लामो लाग्यो। भोलिपल्ट शिवराज काका, सुखबीर काका, डम्बरे दाई, गगनी भुल र 10-12 जना ठकुरीका तन्नेहरू सहित पापीघाटतिर हान्यौँ। 17 घण्टा लाग्ने बाटो 18 घण्टामा पार गर्यो। बाटोमा कोही भेटिएन। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउँबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेको मात्र के थियौँ, आकाश खसे जस्तो लाग्यो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएन। राति नै भागाभाग भइसकेछ। केवल स्वास्नी मान्छेको मात्रै भिड थियो। सयौं आइमाईहरूको अनुहारमा एक एक गरी लीलालाई खोजे। सबै आइमाईहरू मौन थिए, शोकमग्न, कसैले पनि केही बोलेन। सबैको अनुहार मलिन र उदास थिए। आइमाईहरूको भिड छिचोलेर जब अघि बढ्न खोज्यो, मेरो खुट्टा धर्मराए, सासको गति रोकियो। पापीघाटका हजारौं ढुङ्गाले मुटु थिचे झैँ भयो। आँखा तिर्मिराए, विश्वास गर्न गाह्रो भयो, पत्याउन मुस्किल भयो, ठम्याउन कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास बनेर भिडको बीचमा उत्तानो सुतेकी थिए। सेतीको बगरमा पापीघाटको छालमा मेरी लीला दिदीलाई उत्तानो पारेर सुताइएको थियो। मेरो लागि त्यो क्षण असह्य बन्यो। कहिल्यै नआउनु पर्ने त्यो क्षण कसरी मेरो अगाडि नमेटिने यथार्थ बनेर आयो। अघि कखरा पर्दा सिलपाटीमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो स्मृतिबाट मेटिदिए हुन्थ्यो। मैले सुने, हिजो राति नै लीलाले पापीघाटमा हाम्फाले। मुस्किलले गाउँका युवाहरूले घाटभित्रबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खोप्न नसकेर लीलाले पापीघाटमा हाम्फालेकी रहेछ। पापिष्ट दुष्टहरूको शिर गिड्दिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले। मेरी लीला दिदीको लासलाई मैले उही बाल्यमय स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापीघाटको छालमा सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठुला आँखा, गोरो अनुहार छडभरमै खरानी बनेर बालुवामा बनिन भयो। धुवाँ बनेर आकाशमा विलिन भयो। चुच्चे ढुङ्गामा बसेर गुड चामल खाएको, बाँस थैलमा माछो पोलेर खाएको, भुइँसिङ्गेको झाडीमा मही खाएको, बगरे खोलामा नुहाउँदा भागेर पापीघाट जान अनुरोध गरेको, यी सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना बनेर मलाई अधुरो र अपूर्ण बनाएर गए। धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले कसरी मलाई क्षणभरमै अत्यन्त निर्बल, निरुपाय र निरीह बनाइदियो। लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाए। घाट तरिसकेपछि हृदयवारीबाट एकपटक आफैलाई डिटलाग्दो दृष्टिले हेरे। मेरी लीलालाई निलेको पापीघाट आफ्नो निलो लीला देखाउँदै बगिरहेको थियो। एउटा बुक्रे घरको कोठाभित्र पस्नासाथ उसले आफ्नो मैलिएको निलो गामन माथलितिर सारी सर्लक्कै भुइँमा दरी बिछ्याएको थियो। ऊ त्यसैमा उत्तानो परी डङरङ्ग भने, ल आउनुहोस् चाँडो। स्तन उसका पुष्ट थिए, खाइलाग्दो जिउ, भरिलो डाकुला जस्तो। जवानी त्यति निख्रे जस्तो लाग्दैन थियो, जिउ पनि उति बिग्रे जस्तो लाग्दैन थियो। मातिएको भाषामा भन्ने हो भने ऊ बम पटाका जस्तै थिए। सेता कमनीय तिग्रा देखाएर दोस्रो पटक अनुरोध भाषामा अत्याए, आउनुहोस् क्या चाँडो, पछि खाल्टो पुरी जान्छ। ओए चाँडो चाँडो। ऊ भुइँमा दरीमा पल्टिएकी थिए। यस्तो अवस्थामा पनि 32 वर्षीय एक युवकको मनोदशा विकृत हुन सक्छ? के मन्दिरको पुजारी जस्तो टल्ल पर्या? खोल्नुहोस् न पाइन्ट छिटो।
तेस्रो पटकको उसको बोली रुखो थियो। ऊ मेरो जोइ थिइन, तर जोइको भन्दा कम रवाफ पनि थिएन उसको बोलीमा। भित्तासँग टाँसिएको सानो खाट झोलुङ्गो भएको देखे। खल्तीमा चुरोट थिएन। मैले उसका नाङ्गा तिग्राहरूबाट मनलाई चुरोटको खिल्लीमा केन्द्रित गर्नु सक्नु ठुलो बहादुरी ठाने। ढोकाको बाहिर निस्केर दायाँतर्फ हेरेँ। 25 मिटर जति पर अघिकै चस्मावाल भाइ उभिएको थियो। हातका इसाराले बोलाउँदै भने, भाइ चुरोट लिएर आऊ त। 50 को निलो नोट बोकेर ऊ गयो। ऊ गएपछि खितखिते हाँसोले कोठा गुन्जिरह्यो। मनलाई रोक्न सकिनँ। शरीरलाई बाहिरै छोडेर मनभित्रको मन एकपटक नाङ्रा तिग्रा भएकी युवतीको छेउमै पुग्यो। निलो आकाशको अन्तिम दूरीमा रहेका दुई सेता तिग्रामा कतै कतै नीला नसाहरू स्पष्ट देखिन्थे। सेता तिग्राहरूमा नीला नसा, नीलो कामना। हातमा 2 खिल्ली मात्र चुरोट दियो उसले। सोधे, यति हो? पैसै पुगेन, एउटा पुकार पनि खान पाइनँ मैले। गुनासो गरे उसले। खै त 50 रुपियाँको 2 खिल्ली शिखर मात्रै? म रन्के। त्यसलाई भर्जिन नभए हुन्न? एक ग्राहकसँग कम्तीमा एउटा भर्जिन त चाहिन्छ सारिकालाई। बाहिरबाटै सारिकाले क्वार्टर मिल्कायो। ला सारिका? सारिकाको कस्तो ख्याल गर्दो रहेछ त्यो चस्मे। हरेक ग्राहकसँग एक क्वार्टर दारू सारिकालाई चाहिन्छ भन्ने कुरा पुरापुर ख्याल गरेको छ उसले। चुरोट सल्काएर भित्र पसे। तबखेर ऊ क्वार्टरको बिलको खोलेर गिलासमा खनाउँदै थिए। अनन्त मुस्कुराहटका साथ ऊ मतिर बढी। एक घुट स्वाट्टै पार्नुहोस् त, अनि म पनि पिउला। धुवाको मुस्लो उडाउँदै भने, म दारू खान्न। के खाने त यो? उसले आफ्नो दायाँ हातको चौराउला यौनीतिर पुर्याएर हाँसी। खितितित। एकै सासमा गिलास रित्तो पारी सारिकाले भनी, मैले दारू पिएँ, तपाईँ मलाई पिउनुहोस्। उसको कुरा मलाई कविता जस्तै लाग्यो। ल्याउ त एक सुरको म पनि तानु। रफ भाषा पनि बोल्दो रहेछ उता। मुख नेरे मुख पुर्याएर आश्चर्य प्रकट गरे। आमै को रहेछ भनेको त? मनिजर साप पो रहेछन्। मैले त नचिन्ने कि गाँठ। ओठ लेप्राएर बोली। निष्ठोरी कहाँका। यत्तिकै समय कहाँ हराइ जानुभएको थियो? को म्यानेजर? म जङ्गेपछि ऊ नरम भएर बोली। मनिजर जस्तै लाग्यो त। तपाईँ ब्याङ्कको म्यानेजर साहब होइन? होइन। ए चिने सिडिओ साहब पो रहेछन्। उसले आफू कहाँ आउने ठुल्ठुला ग्राहकहरूमा मलाई दर्जा गर्दै थिए। सायद भर्खरै पिएको एक क्वार्टर पानी र जवानीको नसा बराबर चढ्दै थियो। आँखा उसका रातो हुँदै थिए। सिडिओ कोही होइन म रन्के। महाकसम तपाईँ सिडिओ हो कि एलडिओ हो? मैले चिनिसकेँ। मलाई नडाट्नु के डार्लिङ। ल आऊ अब ट्याउसिनु पर्यो। ऊ मलाई अँगालो हाल्न आइपुगी। झोलुङ्गो भएको खाटमा बसेको थिएँ। आफ्नै झोलाको चैन खोल्दै भने, पहिला म तिम्रो फोटो खिच्छु है त। नचाहिने कुरो। अहिले मार्छ मेरो पहिले। आफ्नो काम गर्नु फटाफट। ट्याउसिनु अनि जानु। ट्याउसिनु? के हो ट्याउसिनु भनेको? बायाँ हातको 2 औँलाको कापमा दायाँ हातको माझी औँला छिराएर भने, इह यसो गर्ने क्या त? ऊ एक हदसम्म रिसाएर फर्की दरीमै भने, कहाँ छ र तिम्रो पोइ? ल चिन्नु भएन? अघि चुरोट ल्याउनेवाला के त? कति माया गर्छ उसले मलाई। अचम्म लाग्यो मलाई। को त्यो दारू ल्याउने? हो त, मेरो डल्लेको बाबा उही त हो। मेरो बुढा के मेरो बुढा। ल बरेर बिहा गरेको। उसले एक सासमा भने। यो दृश्य र जीवन भगाइ देखेर मभित्रको मान्छे पूर्ण रूपमा निस्तेज हुन थाल्यो। उसका सेता तिग्रामा देखिएका नीला नसाप्रति कुनै उत्तेजना मभित्र बाँकी रहेन। एकैछिन अगाडि सडक किनारबाट मलाई यहाँ ल्याइ पुर्याउने मान्छेको चित्र आँखामा उभियो। हजुर सबैभन्दा फर्स्ट क्लास माल छ हजुर। एक नम्बर छ। यो टोलकी सबभन्दा सुन्दरी छ हजुर। आउनुहोस् न एकचोटि आफै हेर्नुहोस्। जिन्दगीमा मरिलानु के छ र हजुर? मस्ती गर्ने त हो। उसैले हो मलाई रोडबाट ल्याएको। उसैले हो चुरोट ल्याएको। उसैले हो एक क्वार्टर भर्जिन ल्याएको। सारिकाको पोइ, सेतो तिग्रावालीको पोइ। ओह, कस्तो समयसँग सामना गर्नुपर्छ मैले पटक पटक। आफ्नै स्वास्नीका लागि ग्राहक खोज्ने पोइ यो धरतीमा मैले पहिलो पटक भेटेँ। मेरो देशको सडक किनारामा पर्खेको भेटेँ। लोग्ने मान्छेभित्रको पुरुषत्व सिद्धिएपछि पनि केही कुरा बाँकी रहन्छ भन्ने प्रश्नले म रन्थनी रहेँ। म झोक्राएर बसिरहेको देखेर सुरुमा त चकित परी। पछि पो उसले फन्केर भने, तपाईँ के गर्न आउनुभयो यहाँ? कस्तो माल नभएको लोग्ने मान्छे यार तपाईँ त। ल आउनु छिटो। उत्तानो परेर उसले आफ्नो खाली खुट्टा उचाली। सोधे, तिम्रो रेट कति हो? एकपल्ट ट्याउसिएको 500, रातभरिको 2000। के रातभरि बस्ने विचार छ? तिम्रो पहिले मार्दैन? दारू खाएको बेला चाहिँ मार्छ, रन्डी भनेर कुट्छ। अघि पछि त खुब माया गर्छ डल्लेको बाले। सारिकाले आफ्नो आधा पीडा पोखी। मैले उसलाई फकाएँ। म तिमीलाई 700 दिन्छु। मलाई 1 घन्टा जति आफ्नो कथा बताइदेऊ न, हुन्छ? ऊ फन्कँदै उठी। यत्रो भन्छु म। बायाँ हातको माझी औँला आफ्नै तलतिर तेर्साई फेरि गामन पुरै माथि सार्दी उसले र फतफताई। अस्ति पनि कन्डम कसरी प्रयोग गर्ने भनेर सिकाउन रेड क्रसवालाले यस्तै कुरा गरे धेरै बेरसम्म। लास्ट 2 चोटि ट्याउसिएर पैसा नदिकन भागे रन्डीका छोराहरू। मरिजाउन् किचकिन्ने रन्डीका मोराहरू। ऊ सुस्ताएकी थिइन। आक्रोशमै भनी, तपाईँ मन्दिरको पुजारी हो? होइन। अनि के पुलिस हो? होइन। ए नेता हो? होइन। पत्रकार हो? कसरी थाहा पाए?
हाम्रै कुरा लेखेर त खान्छन् पत्रकार मोराहरू, अरू केही नपाएर हाम्रै बारेमा लेख्छन्। हाम्रो पेसा नै बदनाम गराएर बन्द गराउन लागि रन्डीका बानहरू। तेस्रो पटक रिपोर्टिङका लागि म विष्णुकान्तिपुर पुगेको थिएँ। पहिलो पटक मुड्डा कट्टीपुरको वादी टोलका देह व्यापार गर्ने महिलाको बारेमा रिपोर्टिङ गर्ने सिलसिलामा साथी भीमसँग म यहाँ पनि आएको थिएँ। दोस्रो पटकको रिपोर्टिङका लागि एकजना जिल्ला अधिकारीलाई गौरीसँग अर्धनग्नै देखेको थिएँ। टोलका तरुणीहरूले एकअर्कालाई हिरोइनको नामबाट बोलाउने गरेको सुनेको थिएँ। गौरी, सपना, विपना, ऐश्वर्या, करिश्मा। तेस्रो पटकको चाखलाग्दो रिपोर्टिङमा मानव जीवनका कारुणिक दृश्यहरू देखेँ। दोस्रो खिल्ले चुरोट आधा सकिन लाग्दा उसले मेरो हातैमा हात राखेर चुरोटको ठुटो तानी। धुवाको मुस्लोले कोठा बादलपुरी भयो। ठुटो सिद्ध्याएर भुइँमा बिछाएको मैलो दरीमा फेरि डङरङ्ग पल्टी। कोल्टो फेरेर मुस्कुराए। मैले सुने, हेर्नुहोस् सर, म मामुली स्वास्नी मान्छे होइन, रन्डी पनि होइन। मल्ल राजाकी छोरी हुँ, बुझ्नुभयो? बुझिन त? नबुझे यत्रै सिधै। ऊ फेरि माझी औला आफ्नो योनितिर सोझाएर खितखित्याए। सोधे, अनि मल्ल राजाकी छोरी भएर यस्तो काम गर्छन् त? उसले ठुल्ठुलो आँखा तर्दै खाउला झैँ गरेर भने, के मल्ल राजाकी छोरीको माल हुँदैन? पेट हुँदैन? खाना खानु पर्दैन? मल्ल राजाकी छोरीले बाँच्नु पर्दैन? उसका गहभरि आँसु होइन, तर्कहरू भरिएर आए जस्तो लाग्यो। म अवाक भएँ। झोलुङको खाटबाटै बाहिर हेरेँ। रिमरिम घाम लागेको थियो। घामको उज्यालोमा ज्योति एकछिन गुमाएर मेरा आँखाहरू अँध्यारो बोक्रे कोठाभित्र चलायमन भयो। धैर्य गुमाएकी सारिकासँग मैले आश्चर्य प्रकट गरेँ। तिम्री आमासँग मल्ल राजाले बिहा गरे हुन् र? होइन। अनि तिमी कसरी मल्ल राजाकी छोरी? उसले सहज भावले भने, ल प्रेम अरे पनि त बच्चा जन्मिहाल्छन् नि। हाम्रै आमाले मल्ल राजासँग प्रेम गरेर नै हामीलाई जन्माएकी त हुन्। प्रेम गरे होइ त हाल्छ नि। उनीहरूले आफ्नो देह व्यापारलाई प्रेमको व्यवसाय ठान्ने पो रहेछन्। म यस्तो सोच्दै थिएँ। उसले आफ्नो भनाइले पुरा गर्न खोजे। तर साँच्चै सर, पुनः नदी जस्तै शान्त र गम्भीर भए। सायद उसकी आमाले भनेकी हुँदी हो। मैले उसका मुखबाट सुने। मल्ल राजाले मेरी आमासँग धेरै मायावृत्ति गर्नुभयो। मुडा बजारको ठुलो सिमलको रुख्ने र आमाको सानो पसल थियो। मल्ल राजा डेली त्यही पसलमा बसेर याक चुरोट खानुहुन्थ्यो। खै त्यही बेलादेखि हाम्री आमासँग मल्ल राजाले लभ गर्नुभयो। मल्ल राजाकै सम्पर्कबाट हामी जन्मेको रे। मेरी 3 दिदी र 3 बहिनीहरू छन्। 2 जना भाइ छन्। 3 बहिनी कट्टीपुरमा बस्छन्। आमा बाबालाई उनीहरूले पाल्छन्। कान्छी बहिनी चाहिँ देख्नमा त्यति राम्री छैन, तैपनि दिनमा 8-10 जना ग्राहक बाले खोजिहाल्छन्। मेरो दिदीको घर त्यो अम्बाको रुख्नी रहेछ। दिदी जत्तिकै सुन्दर त यो विष्णुकान्तिपुरमा कोही पनि छैन। त्यसका 4 जना छोराहरू छन्, तर त्यसको बिहा नै भएन। त्यसको जेठो छोरा चाहिँ साह्रै हराम छ, साले। मेरोमा आउन खोजेका ग्राहक पनि आफ्नो आमाको मलाई जान्छ। हिजो 2 जना देशी माल मलाई देखेर आउँदै थिए। बीच बाटोबाटै आफ्नो घरमा लगेर ल। दिदीलाई देख्यो भने त जस्तो सुकै हिरो पनि प्रेम गरिहाल्छ। त्यति सुन्दर चाहिँ माया दिदी। अहिले चाहिँ 40 वर्ष जति भयो होला माया दिदीको उमेर। 4 छोरा भएर पनि अझै बच्चा नभएकी जस्ती छ। मेरो धरती धर्मराउन थाल्यो फेरि एकैपल्ट। आमाका लागि ग्राहक खोज्ने बहादुर छोरो मेरो देशमा भेटियो। आफ्नै आमाका लागि खोज्ने, आमाका लागि छोराले, छोरीका लागि बाबुले र जोइका लागि पोइले ग्राहक खोजेको मैले पहिलोपल्ट यहीँ देखेँ। उसैकै दिदीको घरतर्फ हेर्दै थिएँ ढोकाबाट। उसकी रोबसी दिदी माया पनि पल्टेकी होली कुनै ग्राहकका अघिल्लोतिर। यसै गरी निलो नसा भएका सेतो तिग्रा उसका पनि छरपस्टिएका होला। यसै गरी कल्पना मनमा आउँदै थियो। सारिकाको लामो सुस्केराले मेरो कल्पनालाई बिथोल्यो। भनेको सुने, मलाई आज बहुत टेन्सन छ यार सर। त्यसलाई देख्यो कि मेरो पारा चढिहाल्छ। मर्न नसकेको पातर्नी, कोर लागेर मर्न नसकेको अलिछिना। खै 50 रुपियाँ निकाल्नुहोस् त सर, 1 क्वार्टर खाउँ। 50 को निलो नोट दिए। ऊ भित्रबाटै कराए, ए होइ डल्लेका बाउ। खुरुक उही चस्मे देखा पर्यो। के 1 क्वार्टर लिएर आऊ है, 2 चुरोट पनि। ऊ उसै गरी गयो। मैले सोधेँ, मैले के को टेन्सन भन्छु? कसले के गरी भनेको? अरे सर, मा टोक्ने राँडीले मात्रै भने। अरू भन्न पाएकी थिइनँ। चस्मे ढोकामा देखा पर्यो। 1 क्वार्टर भर्जिन ढोकाबाटै हुरायो। ल 2 खिल्ले चुरोट मिल्काएर पछाडि नहेरी गयो। अघिकै गिलासमा भर्जिन खनाई। 4 बुट जति पानी हाली मुस्कुराई भनी, तपाईँ त भगत मान्छे, नखानुहोस्। आफूलाई त दारू नभई नहुने। ल पिउ त है। उसले सिनित्तै तानी। हेर्दा हेर्दै गिलास आधा पारी, मुख पुरै बिगारी। वाह, साह्रै कडा रहेछ, मा कसम। चस्मेले मिल्काइदिएको चुरोट पनि मलाई दिए। ल तपाईँ चुरोट सल्काउनुहोस्, म पनि त्यही तानुला। यति भनेर ऊ गुनासो पोख्न थाले। मासु र दारू रोज नभई नहुने त्यो साली बोक्सी रन्डीलाई भैँसीको जस्तो छाला छ त्यो डङ्किनीको। त्यसलाई त कुकुरले पनि हेर्दैन। हाम्रो डाहा गर्छ त्यो पातर्नी। हाम्रोमा त ग्राहक एकछिन पनि खाली हुँदैन। त्यही रिसले बिचरी 12 वर्ष नपुगेकी चिचिलीको सत्यानाश गरिदिए त्यो बेश्य राँडीले। हुन त हामीलाई पनि यस्तै भयो होला, तैपनि आजकलको पढ्ने जमाना छ।
भर्खर 5मा पढ्न लागेकी बिचरी तारा छाउ पनि नभएकी। के भयो त? तिमीलाई के को टेन्सन भयो? हिजो एक भुस्तिग्रे कालो कालो मोटे देशी आएको थियो। मलाई भर्जिन केटी मिलाइदियो है भनेछ। सधैँ त्यसकोमा आउने देशी त्यही हो। 5,000 मा बिचरी ताराले सिल तोड्न लगाई त्यो कुकुर्नीले हाम्रो जातै यस्तो, चलनै यस्तो भनेर रगत पक्ष भएर अहिलेसम्म पनि बेहोस छे, उठ्न सकेकी पनि छैन बिचरी। हत्तेरी। त्यस केटीलाई देखेर आज बहुत टेन्सन भएको छ सर। मैले अधरै भएर सोधेँ सारिकालाई, त्यो केटी को पर्छ त्यो आइमाईको? ऊ भुइँमा पल्टेकी थिए। हत्तेरी, त्यसकी छोरी हो हुन त, तैपनि पुरानो जमाना होइन नि हो बिचरी। पानी छेउ पनि नभएकी केटीलाई देखेर कस्तो दया लाग्यो सर। आइमाईको जिन्दगी त बेकार रहेछ साला। प्रहरी चौकी नजिक छैन? छन् त छ, भएर के काम? त्यसैको लागि एउटा पुलिस 4 दिनसम्म आएर फर्क्यो। खै के कुरा मिलेन बुढीसँग। एकजना कुनै हाकिम जस्तै देखिने मान्छे 2 दिन गाडीमा आएर फर्क्यो। अर्को मारवाडी जस्तो देखिने मान्छे पनि कति दिन आएर त्यसै फर्क्यो। लगभग 1 महिना हुन थाल्यो। त्यसका लागि कति ग्राहक आए कति, तर कसैले नपाएर फर्के। धेरैले त्यसमाथि आँखा गाडेका थिए, कसैले पाएन। तर हिजो त्यो भुस तिग्रे देशीले मौका पायो। त्यो बेश्य बुढीले 2-3 वर्ष बचाएर राखिदिए पनि हुने नि। खै आफ्नै छोरीको चिटचाट कसरी सुन्न सकी पापिनी बुढीले। देख्नमा पनि गुलाबको फूल जस्ती मासुम थिए सर, साह्रै सुन्दर। हत्तेरी, के जुनी हुन्थ्यो आइमाई राणको। आजको दिनमा मलाई बहुत टेन्सन भयो सर। ऊ भित्रको मानवीयता साँच्चै रोइरहेको मैले आँखा गाडी देखेँ। मलाई फेरि भाउन्न भएर आयो। हत्तेरी, कस्तो नरकीय जीवन भोगिरहेका मान्छेलाई देखेँ मैले। जिन्दगीको कस्तो अप्रिय सत्यसँग साक्षात्कार गर्न पुगेँ म, जहाँ श्रीमान श्रीमतीका लागि ग्राहक खोज्छ, बाबुले छोरीको शरीर लुट्ने मान्छे खोज्दै हिँड्छ, छोराले आमाको शरीर बेच्छ, आमाले अबोध छोरीको कुमारित्व लुटाउँछ। त्यहाँको चित्कार र पीडाले बाँकी मान्छेको मुटुलाई छुन नसकेको यो कस्तो बस्ती, यो कस्तो प्रेम व्यवसाय, यो कस्तो देह सुख। ए टोपी डाँस, आउन लागे चाडवर। ए डाङ्ग्रे, मेरो टोपी पनि डाँसले। मा टोक्ने आफै डाँस न मुला, आधा तँलाई दिउँला। तेरीमा टोक्ने यो पनि डाँस। ए खन्टीको पोइ, चाँडो डाँस। तेरो मुखमा किरा परुन्, तेरो टोपीमा कुकुरले हगोस्, तेरो टोपीमा छेरोस् काले कुकुरले। ए खन्टी त पनि रुमाल डाँस। छैन मुसँग, लुङ्गी खोलेर डाँस न। हुन्दे डाँस न कुकुरनी, अहिले गुड फाल्छ क्या। ए डाँस न, बम्बईको खडी सक्कर पनि फाल्न सक्छ। म त रुमाल डाँस्छु भाइ। ए छिटो अर, आ ए लुक लुक लुक, आयो आयो। ए धौली जा मर, पख पख पख, चुप चुप। धौली थिए, डाङ्ग्रे थियो, भीम, खन्टे, रतनी, पालसिंगे र 2 जना अरू थिए। म दोभाने पनि थियो क्यारे। बाटोमाथि चोर, त्यसमुनि ढिस्को र तलै तल बाटो थियो। दुबी चोरमा हामी खोपी खेल्दै थियौँ। डाङ्ग्रेले पहिलो देख्यो, तल दमसिलो बाटोमा 15-20 जना हटारुहरू आइरहेका थिए। फागुनको महिना थियो। मङ्सिरमा नुन ल्याउन मधेस झरेका हटारुहरू गर्मी चर्कन थाल्दा पहाडतिर उकालो लाग्थे। मध्य फागुन भइसक्दा गर्मी चढिसकेको हुन्थ्यो। यस वर्ष हटाहरू सायद ढिलै फर्केका हुन्। भरि भाउ डोको बोकेका हटाहरूको लस्कर लहर लाग्दो थियो। बिटभन्दा माथि सामान भरेर जालीले कसेका डोकामा गुडका भेली मिश्री तितौरा हुँदा हुन्। डाङ्ग्रेले भन्यो, टोपी डाँस। हटारुहरूको लस्कर पुग्न अघि बीच बाटोमा हामीले आफ्ना टोपी डाँस्यौँ। टोपीमाथि असुरका 1-1वटा फूल राख्यौँ। धौलीले रुमाल डाँसी, दोभानेको टुप्पी निस्किने टोपी थियो, त्यो डाँस्यो। ठुलो रिटाको रुखको फेदमा गएर लुक्थ्यौँ। पहिलो हटारू आफ्नो टोपी नजिक पुगेपछि डाङ्ग्रेले टाउको उठायो। हामीले देख्यौँ, आस्कोटको गोजीबाट केही झिकेर टोपीमा फाल्यो। खन्टी हरिणको जस्तो टाउको उठाएर हेर्दै थिए। उठ्न नखोज भनेर डाङ्ग्रेले तान्यो। धौलीले घुटुक्क थोक निलेको मैले देखेँ। दोभाने सासले बोल्यो, ए गुड फाल्यो। भीमले तान्यो, पख पख नउठ, देख्छ तेरो बाजेले। कसैले खल्तीबाट केही फाले, कसैले डोको नै बिसाएर भारी खोल्यो र कोही फाल्यो। धौलीको सेतो रुमालमा झोला बोकेको तनेरीले केही फाले जस्तो देखियो। हटारुहरूलाई पछि पार्दै बाटो अघि बढ्यो। बाटोसँगै हटारुहरूको लस्कर अगाडि बढ्यो। सबैको मुखमा पानी भरिसकेको थियो। रतने र खन्टीले 2 चोटि थुक निले। फुरुङ फुरुङ गर्दै आफ्नो टोपीहरू हेर्न दौड्यो। मेरो टोपीमा खिया लागेको चङ्गड थियो। रतनेको टोपीमा गुडको डल्लो फालेको थियो। दोभानेको टोपीमा तिलौरा, भीमेकोमा
पिपली मेट र डाङ्ग्रेको टोपीमा सिल्भरको 5 पैसा थियो। धौलीको रुमालमा बिडीको सरो देखियो। उसले मुख बिगारी। चुर गरेर रतनेले गुँडको डल्लो धुल्यायो। गौथलीले हगे जस्तै गरी सबका हातमा हाल्यो। ती दिनहरूमा त्यो जत्तिकै मिठो अरू केही हुन्थेन। मुखले एकअर्कालाई उछित्तो काडे पनि सिउँती बिजोलो समेत बाँडेर खानु गोठाले दौतरी बीचको परम विशेषता थियो। अपार आत्मीयता। गन्जी र कट्टु समेत खोलेर डाङ्ग्रेले तालमा आम फाल्यो। छप्ल्याङ पानी दोभानेमाथि उछिटियो। खन्टीको पोइ मर्यो माया टोक्ने भन्यो दोभानेले। आफ्नो पनि कट्टु समेत हुर्याएर फाल हाल्यो पानीमा। छप्ल्याम्म। खन्टी, धौली, भीमे, रत्ने, पालसिंगे कोही बाँकी रहेन। सबै तालमा खिलखिलाए। सबै नाङ्गा, सबै आजाद। खोलो थियो, ताल थियो, घाम थियो, हाँसो थियो, खित्काहरू थिए, रोमाञ्चकता थियो, आकर्षण थियो अनि थियो कौतूहलता। म निहुरेर धौलीको टाङमुनि हेर्न खोज्थे। पालसिंगे पनि। खन्टी खित्का छोडेर डाङ्ग्रेको तुरी देखाउँथे। ज्ञात लज्जा थिएन, ज्ञात कामुकता थिएन र थिएन ज्ञात यौन पिपासा पनि। आजादी थियो, बाल उशृङ्खलता थियो। थियो एक अबोध बाल्य वनसंसार। गोपिनीका कुरा थाहा थिएनन्, कृष्णको लीला थाहा थिएन, तर एक जबरजस्त कलिकालीन जललीला अवश्य थियो। जुगुने खोलाको पानी ताल परेर जमिदिए हुन्थ्यो। उपन्यासको पाना जस्तै समय अगाडि नबढिदिए हुन्थ्यो। खोपी खेल्ने बागलुङ्गे चोर जस्तै, घाम ताप्ने राक्से ढुङ्गा जस्तै समय स्थिर भइदिनु थियो। खन्टीको कम्मरमुनि घाँगरले छोप्न दिन नआएको भए, धौलीको छातीमा चोली लाउनु पर्ने दिन कहिले नआएको भए, आहा, जिन्दगीको अर्थ सायद साकार भइसक्ने थियो। रहस्यहरू किन ढाकिन्छन् जिन्दगीका? आकर्षणहरू किन छोपिन्छन् जीवनका? उफ, पापी समय, पापी सम्झना। छिल्लिँदै घर फर्किँदा जिन्दगीले अर्को मोड लिइसकेको थियो। हटाहरू थकित भन्दा बढी उदास भएर पेटीमा तमाखुको धुवाँ उडाइरहेका थिए। लाग्थ्यो जिन्दगीको अर्थ तमाखुको धुवाँसँग उड्नु, जुगुने खोलाको पानी जस्तै बग्नु। माइलीमा कोहोलो हालेर आँखाबाट बग्दी थिए। लाग्थ्यो जिन्दगी आँसुमा बग्नु पनि रहेछ। कान्छबा माइलीमालाई छातीमा लाएर भन्दै थिए, बौजू जन रोए, म छनै छु, तम्रा हाटमै जाउलो, तम्रो नुनमै बोकुलो, तम्रो गडोमै जोतुलो, बौजू जन रोए। मैलीमाको 18 वर्ष यौवनका काङ्क्षमा पुरै साँझ कम्पायमन भएर रोएको थियो। हातमा चुरा थिएनन्, सिउँदो पखालिँदा थिए, नाक कान बुच्चा बनाइदी थिए। बीच दैलोमा घोप्टो परेर अलाप गर्दै माइलीमा, ओ मेरा सन गोसाई, तम्रा दाजीलाई कहाँ राखेर आया, मलाई पनि त्यही घाटमा बगाइदिया। माइलीमाको रोदनमा पृथ्वी जिरिङ हुँदै थियो। ओ मेरा बाज, बालक छोराको माया लागेन कि, मेरा बाज, पहाडको मर्द भई नजन्मनु, मधेसको बल्ल भई नजन्मिनु, लायाको बिस्तारा मुनि पुतलीका भेष आइजानु। ढुङ्गा पखाल्ने पीडा र आकाशलाई रुवाउने रोदन थियो माइलीमाको आवाजमा। माइलाबालाई 4 वर्ष अगाडि कोड लागेको थियो। सुरुमा लाटा फुस्रा दागहरू देखा परे, बिस्तारै पाक्न थाले। पाकेर हातका औँलाहरू ठुन्किए, पिँडौलाबाट पिप बग्न थाल्यो। हुँदाहुँदै उठ्न बस्न नसक्ने भए। उनका अगाडि बसेर खान पनि घिन लाग्न थाल्यो। घरभन्दा पर सानो कटेरो बारेर त्यसैमा थन्काइए। पाकेर भत्कोस भएपछि घरसम्मै दुर्गन्ध पुग्न थाल्यो। घरमा सबैको कामना हुन्थ्यो, हे भगवान, हाम्रो घरमा कसैलाई कोड नपरोस्, हाम्रो वंशमा कसैलाई कोड नलागोस्। मङ्सिरको महिना, गाउँका मानिसहरू नुन लिन हटा जाने सल्लाह भएछ। कान्छबा घर सल्लाहबाटै माइलाबालाई डोकोमा हालेर हटारुका पछि लागेका थिए। 2 दिन हिँडेपछि सेती र कर्णालीको दोभान भेटियो। 3 वर्ष अघि त्यही दोभाननेर जगती विष्टले आफ्नो कोड लागेकी काकीलाई डोकामा राखेर कर्णालीमा बगाएको उनलाई झलझल्ती याद आयो। 7 वर्ष अघि लिस्ने डाँकाका जेठाबाजेलाई प्याउटे काकाले सेतीमा बगाएको घटना ताजै थियो। पाउने भुललाई मालो भिरबाट उनकै छोराले फालिदिँदाको घटना छँदै थियो। साई खर्का माइला खत्रीले आफ्नो जेठाबालाई सेतीमा बगाएर आएपछि कुलमा कसैलाई कोड नलागोस् प्रभु भनेर त्यही रात बेतालका नाममा बोका काटी खाएको घटना कान्छाबालाई थाहा थियो। एकपटक त कान्छाबाले सोचेछन् त्रिवेणीको बीचमा गएर कर्णालीमा बगाइदियो, तर एउटै आमाको कोखबाट जन्मेका आफ्नो सहोदर दाजुलाई त्यसो गर्न सकेन। नुन, चिनी र अन्य सामान ल्याउन भनी रिट्ठा, तेजपत्ता, सुरोट जस्ता सामानको भारी टनाटन बोकेर हटारूहरू लगातार 7 दिन हिँडेपछि एक घनघोर जङ्गलमा आए। जङ्गलको बीचमा नै थाकेका हटारूहरू 2 दिन रोकिए, खर्क बनाए, आगो बाले, शिकार खेले, रमाइलो बनभोज गरे। भोलि सबैले आफ्नै भारी कसेर सबैले हिँड्नु थियो। लहरे आगो दन्किएका स्याउलाका खरको न्यानो चाँडै निधाए। कान्छाबालाई बेचैनी भएछ। निन नै आएन। कारण भोलि आफ्नै माइला दाजुलाई जङ्गलको बीचमा सदाको लागि छोडेर जानु थियो।
सम्झनाका लहरमा नदीमा बगाइएका भिरबाट खसाइएका सबै कुष्ठरोगीहरूका टिटलाग्दा अनुहारहरू आँखामा आएछन्। मुटु भक्कानियो। हावाको गति रोकिएला जस्तो भयो। आकाशमा कालो बादल मडारियो। हिउँदे रातले सूर्य जन्माउन असाध्य कष्ट सह्यो। रात नबिहाउँदै कान्छबा मुटु दरिलो पारेर उठे। भात पकाए, सिस्नोको झोल उमाले, पातको टपरी गाँसे। एक टपरीमा भात हाले, अर्को टपरीमा घरबाट लगेको कसार राखे। दुईटा दुनामा मह र घिउ राखे। पित्तलको अम्खोरमा पानी भरेर राखिदिए। आगोमा मुढा जोती दिए। एकपटक पाखीले गुटुमुटु छोपिएका माइला बाला हेरे। मुटु भक्कानियो। एउटै महतारीका दुध चुसेका ओठ थरथराए। साबन बग्न थालेका आँखा छोपेर कापेका ओठबाट दाजी भनेर आँखर पुकाए। मुटुलाई फेरि दरिलो पाए। माइला बालाई निधाएकै घनघोर जङ्गलमा छोडेर पछाडि नहेरी कान्छबा त्यहाँबाट हिँडे। हटारूहरू चुरे भावरको जङ्गलको बीचबाट लहरै उँधो लागिसकेका थिए। कान्छबा आफ्ना दाजीलाई छोडेर हटारूहरूको बीचमा हेलिए। यी सबै कुरा आफ्नी माइली भाउजूलाई भनिरहँदा कान्छबा एकपटक फेरि भक्कानिए। एकपटक फेरि मानवता पराजित भयो। मानवताले हारेको यो कतिौं पटक थियो कान्छबालाई थाहा थिएन। ओहो, मानवतालाई हराएर नै समयले मान्छेलाई घिसार्दो रहेछ। 18 वर्षको उमेरपछि माइलीमाको जिन्दगी अँध्यारो सुरुङमा पस्यो। मेरी माइलीमाका जिन्दगीका रङ्गीन दिनहरू मेटिए। घाम उही थियो, पानी उही थियो, धरती उही थियो, आकाश उही थियो, परन्तु माइलीमाको समय बिरानो भएर आयो। थियो त केवल माइलीमाको लागि कहाँली लाग्दो जिन्दगी। भाँसोको भिर जस्तो 2 वर्षको बच्चालाई काखमा लिएर माइलीमाले जिन्दगीका काँडे तारहरू छिचोल्न कम्मरमा सेतो पटुकी कसिन्। समयले आफ्नो बेइमानीलाई एकपटक फेरि सच्याउन कोसिस गर्यो। प्रजापतिको अनुहार रूपी ऐनामा माइलीमा आफ्नो विगत र आगत हेर्न थाल्यो। पालुङ्गोको डाकुला जस्तो खाइलाग्दो शरीर प्रजापति हल्कियो। माइलीदी, मुले छोराका उबादिन होइजान्छन्, तम्रा दुःख गइजान्छन् भन्थे सङ्गिनीहरू। माइली बहिनी 4 वर्षका दुःख हुन्, त्यही पछि तिम्रा दिन फर्किजान्छन् भन्थे आउनेहरू। किन्तु दुःख कति वर्षका हुन् स्वयं माइलीमाले थाहा थिएन। 11 वर्षपछि माइलीमाले रुँदै पहिलोपटक प्रजापतिलाई बिदाई गरेकी थिइन्। डाङ्ग्रे, भीमे, दोभाने, पालसिङ्गेसँगै 11 जनाको लस्करको बीचमा 13 वर्षको प्रजापति हेलिएको थियो बम्बईका लागि। बम्बई सपनाको सहर, बम्बई रोजगारीको सहर, बम्बई चौकीदारको सहर। आमाको सेतो पटुका फेर्नु थियो, बम्बई जानै पर्ने। जोइको लाज ढाक्नु थियो, बम्बई जानै पर्ने। जवानीको पसिना चुहाउनु थियो, बम्बई जानै पर्ने। गयो, डाङ्ग्रे गयो, दोभाने गयो, पालसिङ्गे गयो, प्रजापति गयो, म गएँ, हामी गयो। बम्बईया जीवनका कारुणिक र दारुणिक कथाहरू झोलमा अटाउन सक्दैन, डोकामा पनि अटाउन सक्दैन, अनि एउटा किताबमा कसरी अटाउन सक्नु। जीवनको मध्यान्तरमा आइपुग्दा प्रजापति र माइलीमाको जीवन आम सरोबरी भइसकेको। रातको ओसिलो र दिनको ओभानो प्रकृतिको नियमै हो, यो उनमा पनि लागू भएको थियो। बागलुङ्गे चौरको बाटो भएर बम्बई गएको 40 वर्ष भएको रहेछ। ओहो, यत्रो लामो जिन्दगीको एउटै कथा होइन, उपकथाहरू पनि छन्। कति सुखका, दुःखका, हाँसोका, आँसुका, मिलनका, बिछोडका, निर्माणका, विध्वंसका, बाध्यताका, रहरका, विवस्थाका, अरू के का। यस बीचमा कति पटक ओहोर दोहोर भयो होला। डाङ्ग्रेका बाउ बिते, पालसिङकी जोइ मरी, साइली बा मरेर गए, साई खर्क मेलो बाँझो भयो, मेल्पा पाखामा पहिरो गयो, प्रजापतिका छोराहरू जन्मिए, खन्टीको पोइ रेलमा काटियो, धौलीको पोइ दिल्लीमा एड्स लाएर मर्यो, भीमे मलेसियाबाट घर फर्केन, बेपत्ता भयो, गाउँका धेरै घरहरू खाली भए, गाउँ कार्यालयमा बम पड्किए, देवीथानका मूर्ति हराए, तल्लो गाउँ मेतल डाँडामा गाडी पुग्यो, केटाकेटीहरू कम्प्युटरमा रमाए, घसिनीका हातमा मोबाइल पुगे, सूर्यले कति पटक घाम देखायो, आकाशले कतिचोटि पानी पार्यो, कुनै हिसाब थिएन। 40 वर्षपछि हामी फेरि उही बागलुङ्गे चौरमा थियौँ। डाङ्ग्रे थियो, खन्टी थिएन, धोबाने थियो, धौली थिएन, पालसिङ्गे थियो, भीमे थिएन, चौर उस्तै थियो, समय उस्तै थिएन, बाटो उस्तै थियो, टोपी उस्तै थिएन। 40 वर्षपछि हामी बम्बईबाट फर्केका थियौँ, किन्तु हाम्रो बाल्य संसार फर्किँदो थिएन। हामीसँग बम्बईको खडी सक्कर थियो, तर खै स्वादको पिपासा थिएन। हामीसँग गोरी फन्टाको गुड थियो, तर बालबालिकाहरूको लागि गुडको अपेक्षा थिएन। कोइलीको कुहुकु त थियो, तर वनमा गोठाले सुसेली थिएन। खेल्ने चौर थियो, तर चौरमा मासुम पाइलाका छापहरू थिएन। बालबालिकाहरूको खेलखिलाड थिएन, केटाकेटीको रौनक थिएन। पुरा गाउँ बागलुङ्गे चौर पुगेर निशब्द र उजाड जस्तै भएको थियो। पालसिङ्गेले देखायो, घाँसको भारी बोकेर आउँदै गरेकी युवती एक्लै थिए, तर कसैसँग कुरा गरेकी थिएन। कहिले आउने हो डल्लेगा बा?
बैंसकी जोई छोडेर बम्बई बस्न निकै मान्न छौ कि? निष्ठुरी मान्छे। देखियो उसका हातमा मोबाइल थियो। मोबाइलबाट बम्बई गएका आवाजमा आफू भइसकी जोई हुनुको अनुभूति थियो। गुनासो मिश्रित छटपटी थियो। वैशालु जोईका अप्रकट सुस्केराहरू कति थिए कति। साँझपख घर पुग्दा समयको ताण्डव अर्कै थियो। 6 महिनापछि घर आएको प्रजापति माइलीमाका काखमा टाउको राखेर निदाएको थियो। एक अबोध बालक झैँ। उफ, मेरी अभागिनी माइलीमा बलिन्द्र आँसु धारामा फेरि बग्दै थिइन्। प्रजापतिको मुख निभ्न लागेको बत्ती झैँ मलिन थियो, आशाहीन, जिजीविसाविहीन। 40 वर्षको अन्तरालमा प्रजापति 20 पटक घर फर्क्यो होला, सधैँ उत्साह, उमङ्ग र खुसीका साथ। तर 6 महिना अघि घर फर्कँदा अत्यन्त मलिन र तेजोहीन भएर फर्केको थियो। थाहा भयो प्रजापतिलाई डाक्टरले अन्तिम इच्छा पूर्तिका लागि घर पठाइएको रहेछ। निकै नहुने रोगले आक्रान्त भएर जीवनको अन्तिम सास फेर्दै रहेछ ऊ। आफ्नो पीडा कसैलाई नभनी जीवनदेखि हारेर घर फर्केको रहेछ। उफ, तेरी मसाला समय। खन्टी सेतो वस्त्रमा माइलीमाका दायाँतिर बसेकी थिए। धौली सेतै भएर दैलोमा थच्किएकी थिए। कान्छबा माइलीमाका हातमा निधार राखेर भन्दै थिए, बाउजू जन रोए, म छनै छु। माइलीमा, मैले मात्रै खाएको हो कि भगवानको ऋण भनेर कोहोलो हान्दै थिइन्। मृत्युको पीडालाई समयको त्रासदीले जितिसकेको थियो। माइलीमालाई दिन सक्ने योभन्दा ठुलो पीडा समयसँग अरू केही थिएन। उफ, मेरी अभागिनी माइलीमाको जिन्दगी दुःखका सुस्केहरूसँगै सुसिली। उस बेला माइलीमाको सूर्य पूर्वमा थियो। माइलीमाको कलिलो जवानीमा टेकेर आकाशमा राप र ताप छोड्थ्यो। अब माइलीमाको सूर्य पश्चिममा पुगेको छ। माइलीमालाई जलाउन सक्ने आँसुभन्दा तातो राप उसँग थिएन। यति हुँदा पनि जिन्दगीको रङ्गमञ्चबाट छुट्टी भइसकेको थिएन। प्रजापति बाहेक अरू सबै जिन्दगीको मध्यान्तरमा थिए। रहेका बाँकीहरू सेता केस र सेतै पहिरनमा बाँकी पीडा भोग्न तयार भई बसेका थिए। त्यस दिन नैनादेवी मन्दिर परिसर सुनसान थियो। माता नैनादेवी भगवतीको प्राङ्गणमा आरती ज्वाला बलेको थिएन। आरती गान गाइएको थिएन। मङ्गलध्वनि पनि गुन्जायमान भएको थिएन। सधैँ उल्लासमय रहने नैनादेवी मन्दिर परिसर त्यस दिन उजाड र न्यास्रो लाग्दो थियो। पछिबाट गुरु गोविन्द शरण निकै शान्त र गम्भीर मुद्रामा देखा परे। उनको अनुहारमा चञ्चलता थिएन, ओठमा मृदु मुस्कान पनि थिएन र मुखारबिन्दमा वाग्धारामय यन्त्रहरू पनि उच्चरित थिएनन्। देखे उनले आफ्नो गेरु वस्त्र उतारिदिएका थिए। सेता फुलहरूका बुट्टाहरू भएको सेतै वस्त्रमा उनी शान्त, सफा र स्निग्ध देखिएका थिए। दूध जस्तो सेतो अनुहारमा देखिएका मोतीका दाना जस्ता पसिनाहरू हातले पुस्दै उनी उही पिपलबोट मुनिको चौतारोमा बसे, जहाँ अघिदेखि मनभित्रका हजार ज्वारभाटाहरूलाई दबाएर उस्तै शान्त र गम्भीर मुद्रामा भावविहीन रुबसी बसेकी थिए। कुनै बेला करुणाले मलाई भनेकी थिए, राजु, रुबसी नाम दिएर पहिलो पटक यो सहरलाई मलाई पुकार्ने उही हो। त्यस बेला कैलाली क्याम्पसमा पढ्ने आफ्ना सयौं साथीहरूका बीचमा ऊ साँच्चीकै रुबसी थिए। एक्ली रूप सुन्दरी, करुणा शाही। करुणाले धेरै युवाहरूको मन मस्तिष्कलाई बिथुलेकी थिए। त्यतिखेर आफ्नो रूप, सुन्दरता, फक्रिदो जवानी र चञ्चले बानीले समय बस्काहरूलाई मात्र होइन, देख्नेहरू सबैलाई मोहित पारेकी थिए। गोविन्द भट्ट भर्खरै बैतडी पहाडबाट धनगढी झरेका थिए। पहाडी ताल र गाउँले चाल उनका खुब सुहाउने बानी थिए। त्रिपुरा सुन्दरीको प्रभाव होला, सायद बिछट्टे राम्रा भजनहरू गाउनु उनको विशेष खुबी थियो। नैनादेवी मन्दिरका हरेक शनिबार साँझपख हुने भजन कीर्तन कार्यक्रममा उनी जादुमय आवाजमा भजन सुन्न प्रायजसो हामी सहपाठीहरू पुग्ने गर्थ्यौँ। उनको मोहनीय आवाजमा करुणा कतिखेर मोहित हुन पुगी हामीलाई पत्तै भएन। एकचोटि आजभन्दा 12 वर्ष अगाडि मङ्सिर 8 गते त्यही नैनादेवी भगवतीको मन्दिर प्राङ्गणमा उनीहरूले एक अर्कालाई स्वयम्वरको माला पहिरेका थिए। म लगायत गोविन्दका सहपाठी र करुणाका केही सहेलीहरू त्यस स्वयम्वरका साक्षी बन्न पुगेका थियौँ। जुन ठाउँमा तिनीहरूले 12 वर्ष अघि जीवनभरका लागि अपनाएका थिए, आज त्यही मन्दिर प्राङ्गणमा उनीहरूको जीवनमा कारुणिक र हृदय विदारक दृश्य देखियो। त्यो भन्नुभन्दा पहिले म आफै संलग्न भएको उनीहरूको 12 वर्ष जीवनयात्रामा देखिएका घटना भन्दछु। विवाह भएको 5 वर्षभित्रमा
क्रमशः मनु, विपसा र उद्देश्यको जन्म भइसकेपछि गोविन्दले घर छाडे। सङ्गीतप्रतिको अनुराग र तृष्णा मेट्न बनारसमा गएर सङ्गीत पढ्ने एक आन्तरिक इच्छाले पनि हुनसक्छ, अथवा बेरोजगारीको पीडा भुल्न दिल्लीमा गएर रोजगारी गर्ने चाहनाले पनि हुनसक्छ। जे होस्, उनले रुबसी र छोराछोरीलाई छोडेर हिँडे। 5 वर्षपछि म धनगढीको प्रतिष्ठित निजी स्कुलमा पढाउन थालिसकेको थिएँ। एक दिन बिहानको समयमा रुबसी आफ्नो 4 वर्षीय छोरो मनुलाई भर्ना गर्न आई। त्यति बेलासम्म प्राय सबैको हातमा मोबाइल पुगिसकेको थियो। आफ्नो मोबाइल खेलाउने क्रममै उनले मेरो नम्बर पनि लिए। यस्ता भेटहरू प्राय कति भइरहन्छन्, कुनै उल्लेखनीय भेट थिएन। मैले मनमस्तिष्कमा रुबसीका बारेमा कुनै कुरा खेलाएको पनि थिएन। महिना दिनपछि हो क्यारे, यस्तै रातको 11:30 बजे मोबाइलमा फोन गर्ने केटीले आफ्नो नाम करुणा बताई। उसको आवाज अस्पष्ट थियो, बोली अवरुद्ध जस्तै। भनी, एक्लै छु, असहाय छु, छटपटीमा छु, सक्छौ भने अस्पताल पुर्याऊ। म बेचैन भएर बिस्ताराबाट उठेँ। रातिको समय थियो, गोविन्द घरमा थिएन। सायद कुनै समस्या आइपर्यो होला। बिसन्चोको बेला सहयोग गर्नु मानिसको धर्म हो, साथी भनेर सम्झेपछि यस्तो अवस्थामा मैले जानै पर्ने भन्ने भयो। म हतारिएरै करुणाको घर पुगेँ। उनको घरमा पुग्दा 12 बजिसकेको थियो। गेट खुल्लै थियो, ढोका खुल्लै थियो। सरासर भित्र पसे। कोठा खुल्लै थियो, बत्ती बलेकै थियो, टिभी चलेकै थियो। करुणाको ओछ्यानसम्मै पुगे। ओ माई गड! बत्तीको उज्यालो प्रकाशमा करुणाको बिस्तरामा मानवकृति दुध पोखिए जस्तो लाग्यो। आँखा तिरमिर भए। हजारौँ ताराहरू आएर आँखाको नानीभित्र पस्दै छन् जस्तो लाग्यो। मैले करुणाको यस्तो शरीर कहिले देखेको थिएन। करुणाले यस्तो साहस कसरी जुटाई? उसको शरीर पुरापुर वस्त्रहीन थियो। उसमाथि कपडाको कुनै धर्को थिएन। ओह! बिरामी करुणा, मदहोस करुणा, अर्धमूर्छित करुणा। झ्यालका पर्दाहरू बन्द थिए, आँखाका परेलीहरू बन्द थिए। पिपल पाते ओठो थियो त केवल बिस्तरामाथि दुध जस्तो मदहोस शरीर। शरीरभित्र मन्द धड्कन र धड्कनभित्र तीव्र ढुकढुकी। पल्लो कोठामा मस्त निदाएका थिए। बाहिर कतै कुकुरहरू भुकेको सुनिन्थ्यो। भित्र शरीरमा कतै भुइँचालो गए चाहिँ आवाज हुन्थ्यो। करुणा? उसैको नामबाट उसलाई छोएर घचघचाए। निदाएको भेषमा उत्तानो परेकी वस्त्रहीन करुणाले उहुँ गर्दै आफ्नो दायाँ हात मेरो निउरिएको घाँटीमा बेरी। करुणालाई यस्तो अवस्थामा छोडेर जाने चाहना भएन। चाहेर पनि व्यवस्था गर्न जान सक्ने अवस्था भएन। करुणाबाट फुत्केर भागु भने कायरता पनि मनमा आएन। हातले निधार छान, ज्वरो थिएन, धड्कन सुने, बिमारीको चाल थिएन, शरीर हेरे, रोग लक्षण थिएन। थियो के त? छातीमा अर्कै धड्कन थियो। धड्कनभित्र तेज ढुकढुकी थियो। बाफ बनेर उड्न नसकेको वैशको ज्वाला थियो। मदहोस शरीर थियो। अवर्णनीय अवस्था थियो। आफ्ना दुवै हात मलाई बेरेर आफ्नो छातीमा टाँसी। अर्धबेहोस अवस्थामा आफ्नो बाहुपासमा बेरी। जब उसले मुखनेर मुख पुर्याउन थाली, ओहो, थाहा पाएँ। गन्ध र दुर्गन्धमा करुणा मदहोस थिए। रक्सीको नसाले उसलाई लट्ठाएको थियो। वैशको मातले उसलाई जगाएको थियो। अस्पष्ट आवाजमा ऊ भन्दै थिए, तिमीलाई लाख चाहे मेरो राजा। घटनाहरू जीवनमा बेहिसाबले घट्छन्, परन्तु एउटै घटनाले जिन्दगीको हिसाब किताबमा ठुलो अन्तर पारिदिन्छ। प्रेम र यौन अपरिभाषित रहस्यमय भित्रका जीवन वृत्त हुन्। प्राय रातहरू प्रेम र यौनसँग जोडिएका हुन्छन्, तर एउटै रात जसले अतुलनीय र अद्वितीयता रूपमा मेरो जीवनमा विशेष महत्त्व राख्यो, त्यो करुणासँगको रात। त्यही रातबाट म करुणाको भएँ, करुणा मेरी भई। उसले आफ्ना अप्रकट सुस्केराहरू कति सुशील, कठोरताहरू कति पगाले। एक अर्काका हृदयमा मौन संवादहरू लेखिए। दुई शरीरहरू एक अर्कामा विलयन भए। जहाँ अरूहरूको प्रेम अन्तिम रूपमा समापन हुन्छ, त्यहीबाट करुणा र मेरो प्रेम सुरुवात भयो। त्यसप्रान्त मैले उसलाई कति भोगे, उसले मलाई कति भोगी, कुनै हिसाब किताब थिएन हामीसँग। 7 वर्षपछि गोविन्द फर्किँदा करुणा र म एक अर्कामा हराइसकेका थियौँ। गोविन्दको आँखा छलेर पनि प्राय भेटिरहने गर्थ्यौँ। गोविन्द उस्तै गोविन्द रहेको थिएन। बनारसको आध्यात्मिक शिक्षा, दीक्षा र चेतनाले ऊ परिपक्व, शालीन र शान्त तपस्वी बनेर फर्केको थियो। धनगढीका आध्यात्मिक कार्यक्रमहरूमा ऊ प्राय आकर्षणको केन्द्र बन्दै थियो। नैनादेवी मन्दिर व्यवस्थापन समितिको अनुनय विनयपछि ऊ मन्दिरको मूल पुजारी भएको थियो। नैनादेवी मन्दिरमा हरेक साँझ भजन गानको सिलसिला उसै गरी सुरु भयो, जसरी 12 वर्ष अघि हुने गर्थ्यो। गोविन्दको स्वरमा अझै जादु थपिएको थियो। हामी उसै गरी भजनमा सहभागी हुन थाल्यौँ। उही नाचगान, उस्तै भजन कीर्तन र रमाइलो पुनः दोहोरियो। करुणा र म एकअर्काको लागि कार्यक्रममा सहभागी हुन थाल्यौँ, मग्न पनि। हामीले यस अवसरलाई हाम्रो प्रेम र सान्निध्यताको स्वर्णिम अवसरका रूपमा लिएका थियौँ। जब झिसमिसे अँध्यारोमा पञ्चपालमा दीप जलाएर घुङ्गुरुको तालमा आरती गान हुन्थ्यो, तब कुनै बेला त लाग्थ्यो त्यो देवीको होइन, हाम्रो प्रेमको आरती गान हो। गोविन्द मन्दिरको पुजारी हो, करुणा र म प्रेमका।
दिनहरू यस्तै सोचेर बित्दै थिए। अनि के करुणा मेरी भई? करुणाले गोविन्दलाई प्रेम गरी? करुणाले मलाई प्रेम गरिरही? यो कुरा भन्न मलाई लज्जा छ र ग्लानी पनि। त्यस दिन गोविन्दको नम्बरले मेरो मोबाइलमा पहिलोचोटि आवाज दिएको थियो। करुणाको नम्बरबाट फोन आउँदा खुसीको आवाज सुनिन्थ्यो, हाय। तर एक बिहानै मोबाइलमा गोविन्दको नम्बर देखेर मन झस्कियो। कुनै अप्रत्याशित कुरा सुन्नुपर्छ कि भनेर मुटुको ढुकढुकी बढ्यो। सायद गोविन्दले हाम्रो प्रेम कहानी थाहा पाएछ क्यारे। यही सोचेर मोबाइलमा घन्टी बज्न दिएँ। अन्तिम घन्टीसम्म मुटुको धड्कन पनि तेज हुँदै थियो। साहस बटुलेरै अन्तिम घन्टीको फोन उठाए। मेरो आवाज कम्पायमान भइसकेको थियो। उही शान्त, शालीन र गम्भीर स्वरमा गोविन्दको प्रवचनमय आवाज सुने। प्रियवर प्रणाम। सूर्य देवताको उदयसँगै आज तपाईँलाई कष्ट दिउँ भन्ने धृष्टता गरे। क्षमा गर्नुहोला। जीवनका सद्मार्गहरू पनि निरापद छैन। यो ईश्वरको राज्यमा विपत्ति र कष्टहरू जहाँ तै मौजुद छन्। तृष्णा र मायाजाल मानिसलाई अधोगतितिर लैजाने बन्धन हुन्। मुक्त हुन कठिन छ, तथापि यसबाट मुक्त गराउनु परम पूज्य भगवानको हामी मानवप्रतिको मुख्य दायित्व हो। अनुकम्पा भगवानले आज ममाथि गर्नुभएको छ। कृपया जसरी पनि पाउ कष्ट गरी 8 बजेतिर मन्दिर प्राङ्गणमा पुगिदिनुहोला। गोविन्दको फोनले मेरो मनमा आशंकाका लहरहरू हुरी चले झैँ भइरहे। मनमा अनेक तर्कहरू गर्दै 8 बजे मन्दिर प्राङ्गणमा पुगे। भने नि मन्दिरमा शङ्खध्वनि गुन्जिएको थिएन। मन्त्रोच्चारण र आरती गान गाइएको थिएन। भक्तजनहरूको चहलपहल त्यहाँ थिएन। वातावरण सुनसान र शान्त थियो। करुणा उदास भएर पिपल बोर्ड मुनिको चौतारमा बसेकी थिए। गुरु गोविन्द शरण अझै शान्त, गम्भीर र निरपेक्ष मुद्रामा देखा परे। मेरो मन सशङ्कित भइरह्यो। आकाश जस्तै शान्त र पृथ्वी जस्तै विशाल छाती बनाएर गुरु गोविन्दले जुन काम त्यहाँ सम्पन्न गरे, त्यसबाट म आश्चर्यचकित मात्र होइन, कल्पना जगतबाट पनि लाखौँ कोस तल भाँसिए। हावाको चाल बिना, मान्छेको आवाज बिना र पत्यार लाग्दो आधार बिना यति ठुलो घटना मैले आफ्नो आँखाले जीवनमा पहिलोचोटि देखेँ। पत्याउनै मुस्किल पर्ने यो घटना जतिपटक उल्लेख गरे पनि विश्वास हुने छैन सायद। तर सत्य यही थियो कि गुरु गोविन्द शरणले जो त्यहाँ गरे त्यो भयावह सत्य थियो। गेरु वस्त्र उतारेर सेतो कुर्ता सुरुवालमा गुरु गम्भीर देखिएका थिए। आफ्नो अनुहार एकैछिन पनि विकृत नपारिकन उनले करुणालाई स्पर्श गरे। हात समातेर चुमे। मन्दिरको अगाडि उभिन लगाए। गेटको भित्रपट्टि उभिएको पाल जस्तै देखिने मान्छेले हातले इसारा बोलाए। मन्त्रोच्चारण गर्दै करुणाको हात त्यस भूस्थिकृत चौकीदार जस्तोलाई सुम्पिए। 12 वर्ष अघि असाध्य माया गरेर यही मन्दिरमा माता नैना देवीलाई साँची राखी वरण गरेकी करुणालाई गोविन्दले यो के गरे? म करुणाको गहिरो मायाको खाडलमा डुबिसकेको थिएँ। मेरा लागि यी कुराहरू अकल्पनीय थियो। यो दृश्य मैले कसरी सहन गर्न सक्छु होला? म पातालमा भाँसिँदैछु कि जस्तो लाग्यो। हजार बारुलाले मेरो माथिङ्गलमा टोके जस्तो लाग्यो। मेरा आँखा तिरमिराए। सपना हो कि विपना छुट्याउन मुस्किल परे मलाई। तर पनि सत्य त्यही थियो। यथार्थ र बिल्कुल भयावह सत्य। म ढल्न नसकेर उभिएकी थिएँ। करुणाले भक्कानिएर एकपटक गोविन्दलाई अँगालो हाली। गोविन्दले पनि आँसु पुछे, तर कुनै बोलचाल बिना, कुनै छलफल र बहस बिना, कुनै तर्क वितर्क र वाद विवाद बिना। करुणा त्यस भूस्थिकृत चौकीदारको पछि हिँडी। मतिर हेर्ने सायद उसको साहस भएन। तर यो अकल्पनीय दृश्यबाट म यसरी पग्लिएँ कि मेरो आँखामा कुनै बाँध थिएन। बलिन्द्र धारा आँसु खसिरहे। यति ठुलो घटनाबाट रक्तिभर पनि विचलित नभएका गुरु गोविन्द उही शान्त, शालीन र गम्भीर मुद्रामा मलाई थपथप्याएर भन्दै थिए, प्रियवर, धैर्य गर। मुक्ति नै जीवनको उद्देश्य हो। मुक्त हुनु छ। विद्युत कार्यालयले जारी राखेको लोडसेडिङको परिवर्तित तालिका अनुसार साँझ 8 बजे बत्ती जाने समय थियो। बिहान 5 बजे निकाल्नुपर्ने पत्रिकाको सबै काम सकेर म अफिसबाट निस्किएको थिएँ। पुनमसँग अनलाइनमा कुरा गर्छु भनेको थिएँ, बिर्सेँ। मान्छे नचिनिने गरी अँध्यारो लगभग भइसकेको थियो। घडीको सुईले 7 को रेखालाई छोडिसकेको थियो। अफिसबाट घर फर्कने समय बहुधा यसभन्दा ढिलो हुन्थ्यो। दिनभरको कामको थकान लुथ्रुक्क भएर टाढाको बत्ती पछ्याउँदै अँध्यारोमा घर पुग्नु मेरो दिनचर्या जस्तै भइसकेको थियो। अरू दिनभन्दा चाँडो निस्कन पाएकोले शरीरमा राहत महसुस भएको थियो। कलिलो साँझमा मन्द मन्द चलिरहेको चिसो हावाले शरीरको थकान मेटाएर मनमा उमङ्ग बढ्दै थियो। सोचे, हरेक साँझ यस्तै बेला सडकमा टहल्न पाए मन कति हलुङ्गो हुँदो।
शरीरमा स्फूर्ति पनि। फुलबारी चोकबाट पार्क चोक हुँदै उत्तर नयाँ बस्तीको दूरी कम्तीमा पनि 3 किलोमिटर होला। खुट्टाले नाप्दै जाँदा कति रोचक दृश्यहरू देखिन्छन्, कति घोचक पनि। समकालीन समाजलाई आँखामा लगाएर सडकले जिन्दगीलाई परिपक्व र पूर्ण बनाउँदै रहेछ जस्तो लाग्छ। खास गरी जिन्दगी सडकमा नै त देखिन्छ। गत वर्ष कुकुर तिहारको दिन जुन ठाउँमा 2वटा कुकुरहरू एक आपसमा अभिन्न भइराखेका थिए, यस वर्ष भाइटिकाको तेस्रो साँझ त्यही ठाउँमा एक जोडी विपरीत लिङ्ग मान्छे भुइँमै खप्टिएर अभिन्न भइराखेका देखे। सोचे मान्छे र कुकुरमा त धेरै भिन्नता छ, तर समयले किन यसरी अभिन्न बनाउँदैछ? फुलबारी चोकलाई 5 मिनटले पछाडि पारेपछि अघि बढ्दै थिए। ठिक त्यसै बेला अशोक बाटिकामा अडिस लागेकी स्त्रीको आवाज सुने। बुढो घरमै छ क्या? नुन लिने बहानाले पसलतिर निस्केको। भोलि ऊ अफिस गएपछि म आफै फोन गर्छु। मौका मिल्यो भने भोलि नै भेटौँला नि है। अहिले राख्छु ल। ओके बाई। अरे यो आवाज घरपट्टि आन्टीको। म पत्रिकाको कामले बिहानै अफिस पुग्दा उनी मन्दिरमा आउँदै गरेकी हुन्छन्। अनि पत्रिकाको काम सिद्ध्याएर साँझ फर्कदै गर्दा मन्दिरबाटै आरती गरेर आइरहेको देख्छु। उनको घरको माथिल्लो तलामा हाम्रो अफिस छ। उनका श्रीमान सरकारी अफिसर हुन्। रिटायर हुनु 2 वर्ष मात्रै बाँकी छ क्यारे। सोचे बुढाले अफिस जान छाडेपछि यिनको जीवन कति तनावमय होला। घरपट्टि आन्टीको छातीमा कस्तो धड्कन बहन्छ होला। यही कुरा मनमा खेलाएर अगाडि बढ्दै थिएँ। कर कार्यालयको दायाँ पर्खालमा अडेस लागेको लोग्ने मान्छेको आवाज सुस्तरी सुने। अरे यार चिन्ता नगर न, म छँदैछु नि। भोलि साँझ म तिमीलाई 5,000 दिन्छु, बस भइगयो नि। के को टेन्सन? तर तिम्रो बुढोलाई 2-4 साल यता घर आउन नदिनु नि। विदेशमा जाने चान्स कहाँ मिल्छ र फेरि। ल भोलि साँझ म तिम्रोमा आउँछु। आज अलि ढिला भइसक्यो क्या। ओके बाई। अरे ऊ त यहाँको नामुद वकिल हो, गौरीशङ्कर। झगडियाका कति लोग्ने स्वास्नीका मुद्दा उसले मिलाएको छ। मिल्न थालेको कति लोग्ने स्वास्नीसँग डिभोर्स गराएको छ। सोचे त्यो आइमाईको पोइ विदेशबाट फर्केपछि त्यसको जीवन कति तनावमय होला। गौरीशङ्करलाई लज्जित तुलाइन मैले। उनलाई नहेरेर अघि बढे। 3 मिनट जति हिँडेको थिएँ। झाडीतिर फर्केर पिसाब फेरिरहेको एउटा मान्छे देब्रे कानमा मोबाइल लाएर कुरा गर्दै थियो। अहिले हतार किन? बिहे भन्ने कुरा त 2-4 साल पछि गरौँला नि। किन हतार गर्छौ? कति भयो तिम्रो उमेर? भर्खरै 21 त भयो नि। पहिला म बुढीको व्यवस्था गरेर तिमीलाई म नयाँ ठाउँमा लैजान्छु के। 1-2 सालमा म काठमाडौँ सरुवा गर्छु अनि हामी उतै बसौँला, हुन्न? अब त खुस? ल भन अहिले कति हाल्दियो ब्यालेन्स? ल 300 हालिदिन्छु है। धेरै नेट नचलाउ नि। अब पर्सितिर भेटौँला ल। बाई। सोचे 4वटा बिहे गर्ने हाम्रो गाउँको रजबार बाजे भन्दा यो मान्छे कुनै हालतमा पनि कम होइन है। उज्यालोमा त ऊ टल्कियो एकैछिनमा। अरे ऊ थियो इन्सपेक्टर सुधांशु शर्मा। चौथो दृश्यमा म पार्क मोड नजिकै पुग्न थालेको थिएँ। बन्द पसलको देब्रे कुनामा अलि उच्च ठाउँमा बसेको केटीको मसिनो आवाज सुन्दै थिएँ। भोलि बिहान फर्स्ट पिरियड खाली छ के? त्यो अङ्ग्रेजी सर नआउने रे। आज त्यसले भनेको तिमी बिहान 4 बजे पार्क मोडको चौधारमा आउन है। किन त्यति बिहानै? मैले होइन, उसको बोयफ्रेन्डले भने होला सायद। पुरा 2 घन्टा रिल्याक्स गर्न पाइन्छ यार। आउन है, क्लासमा भेटेर मात्र कहाँ हुन्छ र डार्लिङ। अहिले पनि भेट्ने मन त लागिरहेछ नि। आऊ है, पक्का आऊ है। ओके बाई बाई। अर्धनग्न अवस्थामा बसेकी त्यस केटीका तिघ्रा त्यो धुमिल प्रकाशमा सेतै देखिन्थे। मैले अनुमान लगाएँ क्याम्पस पढ्ने त्यो केटीको नाइटोभन्दा अलि तलतिरको कुनै भाग चिलाउँदैछ सायद। वनदेवी मन्दिरको बाटो अगाडि बढ्दै थिए। सार्वजनिक शौचालयको पूर्वी भित्तामा अडेस लाएर एक जोडी युवा युवतीले खुबै मेहनत गरिरहेका देखियो। बत्ती जाने समय अझै 20 मिनट बाँकी थियो। चौडा सडकको पल्लो किनारमा मोटरसाइकल रोकेको तन्नेरीको तुमुल आवाज अलिअलि बुझ्दै गयो। तिम्रो जति माया घरवालीको कहाँ लाग्छ र यार। त्यसले तिम्रो बुढाले धेरै स्टप गरे यार। कहिले जान्छ त्यो? अब चाँडै पठाऊ यार, भेट्न नपाएर बोर भइसक्यो। ए अहिले कहाँ छ? घरमै छ? तिमी कहाँ भान्सामा हो? ल भोलि बाहिर निस्किने बित्तिकै फोन गर है। ओके बाई। रिवानासँग लभ म्यारेज गरेको धेरैमा 2 वर्ष भयो होला। उसले घरमा विद्रोह गरेर बिहे गरेको थियो। रिवानाले पनि तर 2 वर्ष नपुग्दै अर्कैको माया बढी लाग्ने भइसक्यो उसलाई। ऊ थियो रिवानाको श्रीमान चन्द्र अधिकारी। मोबाइलले जोडिदिएका मान्छेका सीमाहीन सम्बन्धले मान्छेलाई फुत्कनै नसक्ने गरी बन्धनमा पार्दैछ कि बन्धन मुक्त गर्दैछ, मैले छुट्याउन सकिनँ। देहरादूनमा रहेको पुनमको नम्बर डायल गरेँ। 10औं पटक डायल गर्दा पनि उसको फोन व्यस्त थियो। म सुस्तरी राष्ट्र ब्याङ्क चोकबाट अघि बढिरहेको थिएँ। सडकसँगै जोडिएको घरको माथिल्लो झ्यालबाट मसिनो नारी आवाज सुने। अब मेरो बुढोको फोन आउने समय हुँदैछ कि अहिले राख्नु न भने। केटाकेटी निधाएपछि म आफै मिस कल गर्छु नि। उताबाट सायद राख्न मान्दै थिएन फोन। लाडिएको नारी आवाज फेरि सुने। या हजुर पनि नमातिनु न डियर, त्यो त भेटमा दिन्छु के भेटमा, अहिले राख्नु न भने। मेरो राजा, बुढोको गाली खुवाउने विचार छ कि क्या हो? राति म मिस कल गर्छु ल। भाइ यतिको स्वतन्त्रता मान्छेलाई चाहिए के हो त? धेरै बेरसम्म यही सोचेर अगाडि गइरहेँ। राति आफै मिस कल गर्छु।
भन्ने आइमाईका रातहरू कसरी बित्छन् होला त्यो पनि सोचेर अगाडि बढ्दै थिएँ। पसलका डिलबाट चक्रे करायो, दाई यहाँ आउनुहोस्। म झर्किएँ, किन हो, के हो? आज म खुवाउँछु, हल्का हल्का खाऊ न। यहाँ हुँदै खान्न म। अरे दाई आज साह्रै मुड खराब भएको छ, बसौ न दाजुभाइ, हल्का मात्रै हो के। ल ल हिँड त्यसो भए। म उसको पछि पछि डोरिएँ। एउटा सानो होटेलमा पुगेपछि स्तन झुलुङ्ग पारेकी युवतीलाई स्पर्श गरेरै ऊ मेरो अगाडि बढ्यो। भित्र गएर भने, यहाँ आऊ। युवती उसका पछि पछि आई। हामी निरै पुगेपछि दुईवटै हत्केला टेबलमा टेकाएर ऊ निहुरिँदा उसका युगल स्तन भुइँमा खस्लान जस्ता देखिए। टपक्क माथि टिपेर उसले भने, के ल्याउँ? लेग पिस, भुटन, चिकन चिल्ली, सलाद, भटमास, भोड्का के अर्डर गर्यो उसले। मेरो कानमा अधिक मधुर संवाद बाणीहरू गुन्जिँदै थिए, आँखामा धमिला दृश्यहरू पनि। म मौन थिएँ, ऊ मौन थियो। मौनता भङ्ग गर्दै भने, समाज खत्तम भइसक्यो चक्रे भित्रभित्रै। ऊ तेस्रो पेगमा थियो। सुनेर वास्ता गर्न चाहेन उसले। भन्यो, दाई आज साह्रै खराब मुडमा छु म। किन, के भयो चक्रे, भन् त? उसले आत्महत्या गरी दाई। तपाईँले थाहा पाउनु भएन? कसले भनिस्, भन् त? अरे दाई, मलाई पागलै बनाएर गई सालाले। को, त्यो तारा? हो दाई, ताराले आत्महत्या गरी। आत्महत्या गरी? तारा सलोनी। उसको कथा कसैलाई थाहा थिएन, परन्तु ऊ एक मर्दको मुटु निकाल्न सक्ने क्षमता थिए। तारा सलोनी। एसपी सूर्य विक्रमले उसको रूपसँग पराजित भएरै घरभित्र एकारे। 18 वर्ष अघि आफूले आउने जाने कुनै होटेलबाट तारालाई उठाएर ल्याएका रे एसपी साहबले। तारा भनेपछि ऊ कुरा खत्तम। कुनै स्त्री उसँग दाज्न सक्ने रूपमा देखिएनन् आजसम्म। यस सहरका सबै महिलाहरू एकातिर र तारालाई अर्कोतिर राखेर तुलना गर्दा पनि जित्ने देखिन्छन् सुन्दरतामा। नजाने आफ्नो यौवनलाई कसरी भरभराउँदो राख्न सकेकी उसले। हरेक दिन चन्द्रमामा नुहाएर आए जस्तै देखिन्थ्यो। देख्नेहरूको आँखामा तारा तिर्मिराउँथे, राख्नेहरूको मनलाई भित्रदेखि बिथोलेर ल्याउँथ्यो। 3 वर्ष अघि एसपी सूर्य विक्रमको हार्ट अट्याकबाट देहान्त भएपछि तारा एक्लै जस्तै देखी। एसपी साहबले ल्याउनुभन्दा अघि नै छोराछोरीको झन्झटबाट मुक्त थिए, भएनन्। त्यसैले पनि होलान् उसको शरीर नओइलाउने गुलाब झैँ लाग्थ्यो। 2 वर्षदेखि उसको नाम चक्रसँग जोडेको थियो। मोटरबाइकको पछाडि चक्रेले नै तारालाई बोकेको देखिन्थ्यो। कोही मान्छेहरू भन्थे, चक्रेकी 5औं श्रीमती हो तारा। ताराको तेस्री पोइ हो चक्रे। होइन रहेछ। तेस्रो पेक स्वाट्ट पारेपछि चक्रे भन्न थाल्यो ताराको कथा। दाई, उसलाई भित्रदेखि चिन्न सकिनँ मैले। पुरानो गाउँकी अत्याधुनिक युवती रहेछ ऊ। उसले भने, पहाडमै 14 वर्षको उमेरमा बिहा भएको, भारतको दिल्लीमा काम गर्ने लोग्नेले आफूसँग लगेर गयो। 2 वर्षको अन्तरालमा एक छोरा र एक छोरी भए। लोग्ने प्राय जसो काममै गएर हिँडे। कोठामा एक्लो र पट्यार लाग्दो दिगदारीसँगै एउटा सेठको लड्कासँग प्रेमको अंकुरण भयो। धेरै उठबस र लसपस भएको थाहा पाएपछि लोग्नेले दिल्ली छाड्यो। छोराछोरी र श्रीमतीलाई बोकेर ऊ नेपाल फर्क्यो। 4 वर्ष हुँदै थियो कञ्चनपुरमा होटल चलाएर बसेको। होटलमा आउने जाने क्रममा एसपी सूर्य विक्रमसँग उसको गहिरो प्रेम बस्यो। एक दिन सूर्य विक्रमसँग तारा टाप कसी। केटाकेटीलाई काँधमा बोकेर बिचरा पुनः दिल्ली फर्क्यो ताराको श्रीमान। त्यस दिनदेखि उनीहरूको अत्तो-पत्तो रहेन तारालाई। पुरा 18 वर्ष हुँदैछ ताराले सूर्य विक्रमका पछि लागेर यस गाउँमा पाइला टेकेको। 15 वर्ष एसपी सूर्य विक्रमसँगका उसका रातहरू त्यति रसिला भएका थिएनन् रे। दिनहरू उदासी थिए। सूर्य विक्रमको देहान्त भएपछि ऊ मेरो घनिष्ठ साथी हुन पुगे। 2 वर्षदेखि अधिकांश दिन र रात उसैसँग बितेका छन् मेरा। तर उसले आत्महत्या गरे। किन दाई, थाहा छ किन? पुलिसको अनुसन्धानले यस्तो भन्छ। विगत 7 वर्षदेखि ऊ चरम साइबर सेक्समा थिए। बेङ्गलोर विश्वविद्यालयमा पढ्ने एक भारतीय युवकसँग ऊ इन्टरनेटमा माध्यमबाट सम्पर्कमा आए। फेसबुकमा देखिएको खाइलाग्दो युवक सुन्दर तस्बिरमा ऊ मोहान्ध भई, सायद युवक पनि। दिनहुँका दृश्य सम्वादले उनीहरूको सम्बन्ध सम्भवतः प्रेममा परिणत भयो। यस क्रममा सयौं पटक साइबर सेक्सको चरम आनन्दमा डुबे उनीहरू। एक अर्काका अगाडि सयौं पटक नाङ्गिएछन् पनि। यस चरम सम्बन्धले उनीहरूको अवस्थालाई पनि नाजुक बनाइदिएछ कि भौतिक मिलन अनिवार्य भएछ उनीहरूका लागि। अर्को महिना भेट हुन निश्चित थियो। एक रात साइबर सेक्सको चरम शिथिलतापछि एक अर्काका बाँकी रहस्यहरू खोतल्ने क्रम सुरु भयो दुवैमा। नजानिएका रहस्यहरू र थाहा पाउन बाँकी रहेका विगतहरू कोट्याउन थालिसे ताराले। युवकले लेखेछ बंगलोरबाटै नेटमा, मेरो पिताजी कंचनपुर में रहते थे। नेपाल में मेरी माँ चली गई एसपी साहब के साथ, बताया पिताजी ने। दुनिया से अजनबी बनकर तब से चलता रहा हूँ मैं अकेला। इन्द्र कुमार। उसले अनायास नेट बन्द गरे। उफ, इन्द्र कुमार? 21 वर्ष अघिको अबोध बालकको मायालु अनुहार नाच्न थाल्यो उसको आँखामा। मेरो बाबा इन्दु, मेरो राजा, मेरो छोरा। सम्पूर्ण मातृत्व पग्लिएर आएछ उसको मुटुमा। ऊ पग्लिएर धेरै बगिरही, अपराध बोधमा भक्कानिएर रोइ होली कयौं पलहरूसम्म पनि। हिजो बिहान म उसलाई भेट्न जाँदा ऊ झुन्डिएकी थिए दाइ, आफ्नै कोठामा।
र यति भन्दै गर्दा चक्रेका 2 थोपा आँसु उसकै गिलासमा खसेको मैले हेरिरहेँ।